हेलो एभ्री वान वेलकम टु नेपाल अनलाइन स्कुल अहिले अब ग्रेड टुवेल्भको फिजिक्सको एक्जाम सुरु हुन लागेको छ र त्यही एक्जाम्सलाई हेरेर हामीले अब ग्रेड टुवेल्भको स्टुडेन्ट्सहरूको लागि इम्पोर्टेन्ट क्वेसन्सको सोलुसन्सहरू जुन एनइबीमा सोधिएको थियो त्यसको एउटा सिरिज बनाउन लागेको छौँ यहाँनिर आज हामी क्लास टुवेल्भको फिजिक्सको युनिट वान वेभ एन्ड अप्टिक्सको च्याप्टर वान वेभ मोसनबाट आज यसको सर्ट क्वेसन्सहरू र फ्रिक्वेन्टली सोधिएको लङ क्वेसन्स र न्युमेरिकल्सहरू पनि हामी गर्न गइरहेछौँ स्टार्ट गरौँ हाम्रो पहिलो क्वेसन भनेको टु थाउजन्ड सेभेन्टी सिक्स सेट बीबाट सोधिएको छ र क्वेसन भनेको के छ भने हाम्रो क्यान लङ्गिट्युडनल वेब्स बी पोलराइज्ड एक्सप्लेन भनेर सोधेको छ है यहाँनिर सुरुमा हामीले कुनै पनि क्वेसन्सलाई ट्याकल गर्नुभन्दा अगाडि त्यसमा भएको कि पोइन्ट्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तै यो क्वेसनमा भएको कि पोइन्ट्सहरू के के वन्दा? हो भन्दा एउटा त भइहाल्यो लङ्गिट्युडनल वेभ्स भनेको के हो र दोस्रो भनेको यहाँनिर छ पोलराइज भन्ने कुरा छ यो दुईवटा कुराले के भन्छ भन्ने कुरा बुझ्नुपर्छ र त्यो अनुसार हामीले एन्सर्सहरू चाहिँ लेख्नुपर्ने हुन्छ जस्तै सुरुमा बुझौँ लङ्गिट्युडनल वेब्स भनेको के हो लङ्गिट्युडनल वेब्स है यहाँनिर थोरै मेरो प्रनाउन्सिएसनमा गल्ती हुनसक्छ होइन लङ्गिट्युबनल भन्छ कसैले लङ्गिट्युडनल पनि भनिरहेको हुन्छ जस प्रनाउन्सिएसन अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन यहाँनिर एउटा वेब्स भन्ने टर्म छ अर्को लङ्गिट्युडनल भन्ने टर्म छ हामी टर्मलाई ब्रेकडाउन गरिरहेछौँ है यहाँनिर अब वेब्स भन्ने कुरा छ वेभ भनेको के हो भन्दाखेरि कुनै पनि एउटा मिडियम हुन्छ सर्ट एन्ड मिडियम हुन्छ त्यो मिडियममा सपोज इनर्जी ट्राभल भयो है त्यो मिडियममा इनर्जी ट्राभल भयो भने त्यहाँनेरि के गर्छ त त्यसले लथालिङ्ग बनाउँछ होइन जस्तै यसलाई कसरी बुझ्न सकिन्छ वेभ्सहरू भनेको के हो भने तपाईँले कुनै पनि पानीमा ढुङ्गा भयो भने ढुङ्गा खसाल्दा के हुन्छ त्यो पानीमा रिपल्सहरू आएको देख्नुहुन्छ तपाईँले त्यो ढुङ्गाले के गर्यो भने ढुङ्गामा एउटा सपोज यो मेरो पानीको पोखरी भयो अरे यहाँनिर मैले यसरी पानी भरेँ अरे है यो यसरी पानी भरेँ अब यहाँबाट ढुङ्गा आयो ढुङ्गाले एउटा इनर्जी क्यारी हुन्छ यहाँबाट यो ढुङ्गा चाहिँ अब यहाँबाट के भयो त यसरी हिँड्दै हिँड्दै यहाँनिर गएर ठोकिन गयो यहाँ ठोकिएपछि यो ढुङ्गाले के गर्छ त यसरी हाम्रो रिपल्सहरू क्रिएट गर्न थाल्छ यो रिपल्स कसरी आयो त भन्दा जब ढुङ्गा पानीमा पुग्छ पानीमा पुगिसकेपछि त्यसले आफूसँग भएको इनर्जी हुन्छ है त्यो इनर्जी पानीमा भएको पार्टिकल्सहरूलाई ट्रान्सफर गर्छ र पानीमा भएको पार्टिकल्सहरू मुभमेन्टमा हुँदाखेरि तिनीहरू एक्चुअल्ली मुभमेन्ट भएको हुँदैन मुभमेन्ट भएको भनेको इनर्जी हुने हो तर उनीहरू आफ्नो पोजिसनमा भाइब्रेट भइरहे हुन्छन् होइन त्यो पोजिसनमा भाइब्रेट हुँदै उनीहरूले इनर्जी ट्रान्सफर हुन्छ इनर्जी ट्रान्सफर हुँदाखेरि हामीले देख्छौँ त्यहाँनिर एउटा रिपल आएको हो है त जस्ट के हो इनर्जीको ट्रान्सफर हो वेभ भनेको के हो त इनर्जी अगाडि बढिरहेको छ कुनै मिडियममा भने जहिले मिडियम चाहिन्छ भन्ने छैन जस्तै इलेक्ट्रोम्याग्नेटिक वेभहरू हामीले स्टडी गराएको छौँ होइन यति कुरा बुझ्यो वेभ भनेको के रहेछ कुनै पनि मिडियममा जब इनर्जी ट्राभल गर्छ त्यो इनर्जी कस्तो देखिन्छ एक तरिकाले बुझ्न सकिन्छ इनर्जी कस्तो देखिन्छ त त्यो वेभमा भन्ने कुरा मिडियममा कस्तो देखिन्छ भन्नु नै वेभ भयो अब आउँछ लङ्गिट्युडनल भन्ने कुरा लङ्गिट्युडनल भनिसकेपछि अगाडि यसरी तन्किने जस्तो भयो होइन जस्तै तपाईँले के गर्नुभयो भने यतातिर सिधा होरिजेन्टल जस्तो भनेर बुझ्न सकिन्छ लङ्गिट्युडनल भनेपछि होरिजेन्टल भयो ट्रान्सफर्स भन्ने कुरा भनेको पर्पेन्डिकुलर डिरेक्सन जस्तो बुझ्न सकिन्छ यहाँनिर अब लङ्गिट्युडनल वेभ्समा के भयो भन्दाखेरि जस्तै इनर्जी भाइब्रेसनको कुराहरू यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ कुनै पनि इनर्जी कुनै पनि एउटा मिडियममा ट्राभल गर्दाखेरि त्यहाँनिर के हुनसक्छ भने पार्टिकलहरू कि त परपेन्डिकुलरली भाइब्रेट हुन सक्छन् कि प्यारल टु मिडियम भाइब्रेट हुन सक्छन् जस्तै यसको एउटा इक्जाम्पल लिउँ सपोज गरौँ जस्तै म अहिले तपाईँहरूसँग कन्भर्सेसन गरिरहेको गरिरहेछु यहाँनिर होइन र मैले कन्भर्सेसन गर्दाखेरि त सपोज यहाँनिर यसरी मैले एयरको पार्टिकलहरू राखेको छु अब मैले यहाँबाट बोल्न सुरु गरेँ यताबाट बोल्न सुरु गर्दा के हुन्छ जब सपोज मैले यसलाई इनर्जी दिएँ यसले इनर्जी पाइसकेपछि के हुन्छ कुनै कुरालाई पनि सपोज गर्नुहोस् तपाईँले कुनै एउटा फुटबललाई के भयो भने तपाईँले फुटबलमा इनर्जी दिइराख्नु भएको छ इनर्जी दिएपछि पक्कै पनि त्यो फुटबल अगाडि जान्छ त्यसरी नै हावामा भएको पार्टिकलहरूलाई पनि के हुन्छ त त्यहाँनिर उसले इनर्जी लिन्छ जस्तै फुटबलले तपाईँको फुटबल खेल्दाखेरि ढाडमा लगाएको त तपाईँलाई थाहा छ होला त्यो ढाडमा लाग्दाखेरि तपाईँलाई पक्कै पनि दुखाएको थियो होला नि त्यो दुख्नु भनेको के हो तपाईँमा त्यहाँ फुटबलमा भएको इनर्जी ट्रान्सफर भयो भनेपछि यहाँ भएको पार्टिकलले के गर्ने रहेछ इनर्जी लिने रहेछ इनर्जी लिएर यो अगाडि जान्छ अगाडि जान्छ यहाँ भएको पार्टिकलसँग ठोकिन्छ अब के भयो कोलिजन भयो कोलिजन भइसकेपछि के हुन्छ उसले आफ्नो इनर्जी यो पार्टिकललाई दिन्छ र वा फेरि आफ्नै ओरिजिनल पोजिसनमा फिर्ता आउँछ है त जसरी एउटा स्प्रिङलाई तपाईँले जब अगाडितिर तान्नुहुन्छ अगाडि तान्दाखेरि ऊ अगाडि जान्छ र फेरि आफ्नो ओरिजिनल पोजिसनमा आइपुग्छ त्यसपछि अब यो पार्टिकलले इनर्जी पाइसक्यो नि यो पार्टिकलले इनर्जी पाइसकेपछि यो अगाडि जान्छ योसँग ठोक्किने जान्छ योसँग ठोकेर जब यो यसरी पछाडि जाँदै हुन्छ नि यहाँ भएको यो पार्टिकल चाहिँ यसरी अगाडि जान्छ योसँग ठोकिन्छ हो तपाईँले यहाँनिर एउटा सर्टेन प्याटर्न देख्नुभयो होला नि इनर्जी कसरी ट्रान्सफर हुँदो रहेछ भन्दा यहाँबाट सुरुमा हाम्रो यतापट्टि जाँदो रहेछ है यहाँनिर जाँदो रहेछ फेरि यहाँबाट यहाँनिर जाँदो रहेछ यसरी यहाँनिर यहाँ जाँदो रहेछ यसरी जाँदो रहेछ होइन इनर्जी यो डिरेक्सनमा गइरहेछ अथवा मैले भनौँ यो मेरो इनर्जीको डिरेक्सन हो भने यो इनर्जी भयो र पार्टिकल पनि के भइरहेछ हेर्नुहोस् त पार्टिकल पनि यो पोइन्टदेखि यहाँनिर गयो र फेरि यसरी आइदियो यहाँबाट के बुझियो त पार्टिकलको डिरेक्सन र इनर्जीको डिरेक्सन एउटै रहेछ होइन पार्टिकल र इनर्जीको डिरेक्सन एउटै भइसकेपछि त्यसलाई हामीले के भन्छौँ लङ्गिट्युडनल वेभ भनेर भन्छौँ है पार्टिकल र इनर्जीको डिरेक्सन जब एउटै हुन्छ त्यति बेला हामी त्यसलाई चाहिँ लङ्गिट्युडल वेभ भनेर बुझ्न सकिन्छ अब ट्रान्सफर्स वेबको कुरा पनि यहाँनिर बुझ्नु नै पर्ने हुन्छ होइन र अर्को टपिक यहाँनिर बुझ्नुपर्ने भनेको हामीले कम्प्रेसन र रियर फ्याक्सन एकदमै सजिलो टपिक छ होइन जस्ट यो तपाईँलाई कुनै बेला क्वेसन्स आइहाल्यो भने तपाईँले सल्भ गर्न सक्नुहुन्छ है कम्प्रेसन र रियर फ्याक्सन सिम्पल टर्म जस्तै यो पार्टिकल के भयो यसरी अगाडि गयो नि अगाडि जाँदा जब यो अर्को पार्टिकलको नजिकै पुग्छ के भयो डेन्सिटी बढ्यो त्यहाँनिर जस्तै तपाईँले के गर्नुभयो एउटा पार्टिकललाई कुचुक बनाउनु भयो होइन डेन्सिटी भनेको त हामीलाई थाहा छ त्यसै मास भाइ भोल्युम हो जस्तै एउटा कुनै पार्टिकल छ त्यो पार्टिकललाई तपाईँले सानो कच्याक कुचुक बनाएर राख्नुभयो भने त्यसको भोल्युम त घट्यो भोल्युम घटेपछि के हुन्छ डेन्सिटी बढ्छ होइन मासमा चेन्ज आएको छैन तर भोल्युम घट्यो डेन्सिटी बढ्यो जब यो पार्टिकलहरू एकअर्काको नजिक आउँछ यहाँनिर एउटा मात्रै पार्टिकल होइन धेरैवटा पार्टिकल हुन्छ जस्तै मैले भन्न खोजेको यहाँनिर यसरी अरू पार्टिकलहरू पनि हुन्छ नि त्यसैले एउटा मात्रै पार्टिकल होइन लेयरै जाने हो है यसरी लेयरै जाँदा जब नजिकै आउँछ त्यो कम्प्रेसन भयो कम्प्रेस हुनु भने के हो खाँदिनु रेयर फ्याक्सन मैले रिफ्रेक्सन लेखेको छु यहाँनिर यो चाहिँ रेयर फ्याक्सन हो है आरएआरइ रेयर फ्याक्सन रेयर फ्याक्सन हुनु भनेको के हो त यिनीहरू टाढा टाढा जानु जस्तै अब यो यतापट्टिको पोजिसनमा आइपुग्यो नि फेरि यहाँबाट बढेर यहाँ पुग्यो फेरि आफ्नै ओरिजिनल पोजिसनमा फर्क्यो हो यसलाई के भन्न सक्यो त रेयर फ्याक्सन भनेर भन्न सकिन्छ है त यति कुरा बुझ्यो लङ्गिट्युडल वेभ्स भनेको पनि बुझ्यो हो यहाँनिर इनर्जीको डिरेक्सन र पार्टिकलको जुन भाइब्रेट हुने डिरेक्सन छ त्यो एउटै रहेछ अब पोलराइजेसनको कुरा आउँछ पोलराइज गर्नु भनेको के हो भने बुझ्नुहोस् कि जस्तै तपाईँको स्कुल छ तपाईँको स्कुल कलेजमा तपाईँको स्टुडेन्ट एउटै खालको स्टुडेन्टलाई छिर्न थिन्छ अथवा तपाईँको क्लास छ तपाईँको क्लासमा त एक प्रकारको जुन तपाईँको क्लासमा बिलोङ हुने स्टुडेन्ट छन् त्यो मात्रै पस्न सक्छन् नि अर्को क्लासको अर्को विद्यार्थी पस्न सक्दैन होइन हो यहाँनिर पनि पोलराइजेसनमा नि के हुन्छ भने जुन हाम्रो ट्रान्सफर्स वेभ छ त्यो ट्रान्सफर्स वेभमा विभिन्न डिरेक्सनमा के भइरहेको हुन्छ भाइब्रेसन भइरहेको हुन्छ होइन यहाँनेरि विभिन्न डिरेक्सनमा भाइब्रेसन भइरह हुन्छ ट्रान्सफर्स वेभ भनेको कस्तो भयो त पार्टिकलको डिरेक्सन र वेभ ट्राभल हुने डिरेक्सन चाहिँ पर्पेन्डिकुलर हुन्छ जस्तै यो हाम्रो पार्टिकल भाइब्रेट हुने डिरेक्सन हो भने यतापट्टि के हुन्छ त हाम्रो वेभ गइरहेको हुन्छ होइन यतापट्टि इनर्जी गइरहेको छ भने यतापट्टि हाम्रो पार्टिकलको भाइब्रेसन हुन्छ यो डिरेक्सनमा यो डिरेक्सनमा पार्टिकलको भाइब्रेसन भयो र रह यसरी नै हरेक पोइन्टमा ट्राभल गर्छ जस्तै हामीले यस्तो खालको एउटा डिरेक्सन देखाएको छौँ मलाई यहाँनिर यसरी पार्टिकलहरू यसरी भाइब्रेट भइरहेको हुन्छन् इनर्जी ट्रान्सफर भइरहेछ यहाँनिर है यो भयो फेरि यता तलतिर जान्छ यसरी भाइब्रेट हुन्छ र फेरि आफ्नै ओरिजिनल पोजिसनतिर आउन थाल्छ यसरी फेरि यहाँसम्म आइपुग्यो के भयो त यहाँ हेर्नुहोस् त यहाँनिर यसरी एउटा वेब बनायौँ नि हामीले यहाँनिर हो यो भनेको चाहिँ के हो त हाम्रो एउटा ट्रान्सभर्स वेभको इक्जाम्पल हो र वेब ट्राभल हुने डिरेक्सन भनेको यतापट्टि वेब ट्राभल भइरहेको हुन्छ है त र पोलराइजेसनमा खास एउटा फेनोमेन भनेको के हुन्छ भने जस्तै यहाँनिर पोलराइजेसनको लागि त्यहाँनिर पोलराइजेसन गर्ने विभिन्न पोलराइजिङ ग्लासेसहरू हुनसक्छ होइन तपाईँहरूले पोलराइजेसनको च्याप्टरमा स्टडी गर्नुभएको छ होला यो जुनै पनि डिरेक्सनमा हुन्छ हुनसक्छ होइन जुनै डिरेक्सनमा नि परपेन्डिकुलरली भाइब्रेट भइरहेको हुनसक्छ जेनरली हाम्रो एक्सवाई जिड एक्सिस हुन्छ यसरी एक्सवाई जेड एक्सिस भयो यो जुनै पनि एक्सिसमा जतातिर पनि भाइब्रेट भइरहेको हुन्छ परपेन्डिकुलरली यसरी पनि भाइब्रेट भइरहेको हुनसक्छ होइन अर्को भनेको यसरी भाइब्रेट भइरहेको पनि हुनसक्छ होइन अथवा यतापट्टि हामीले बनाउनु त सक्दैनौँ होला त्यही पनि जे जेस के बुझ्न सकियो त भन्दाखेरि अब यसरी पनि भाइब्रेट बा� भइरहेको हुनसक्छ यहाँनिर है यतापट्टिको डिरेक्सनमा नै परपेन्डिकुलरली भाइब्रेसन चाहिँ भइरहेको हुन्छ हो यो नै के भयो त अब डिफ्रेन्ट डिरेक्सनमा हुने भयो कुनै पनि ट्रान्सफर्स वेभ सबै डिरेक्सनमा भाइब्रेट भइरहेको हुनसक्छ त्यो भएर सपोज अब त्यहाँनेरि हामीले केही पोलराइजेसन गर्ने सामान युज गर्यौँ होइन पोलराइजेसन गर्ने सामान युज गर्यौँ भने त्यो पोलराइजेसन गर्ने सामानले त्यो डिफ्रेन्ट डिरेक्सनको कुरालाई हटाइदिन्छ है त्यो चाहिँ अब पोलराइजेसनको सामानमा डिपेन्ड गर्छ एकचोटि तपाईँहरूले हाम्रो इन्डेप्थ स्टडीको लागि पोलराइजेसनको च्याप्टर पनि हेर्न सक्नुहुन्छ अब एन्सरमा जाँदाखेरि हामीले एन्सरमा के लेख्नु पऱ्यो त भन्दा पोलराइजेसनको डिफिनेसन लेख्नु पऱ्यो सुरुमा के हो त पोलराइजेसन भनेको नेपाली मान्छेलाई धु ध्रुवीकरण भनेर भन्छ होइन पोलराइजेसन इज द फेनोमेनन अफ रेस्ट्रिक्सन फेनोमेनन अफ रेस्ट्रिक्सन अफ वेव टु वाइब्रेट इन अ सिङ्गल डिरेक्सन भनेर भन्न सकिन्छ ठिक छ पोलराइजेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो एउटा फेनोमेनन हो जसले चाहिँ के गर्छ एउटा डिरेक्सनमा मात्रै ट्राभल हुन रेस्ट्रिक्ट गर्न सक्छ जस्तै यसले के भन्न खोज्यो भने हाम्रो घरको ढोका त यस्तो सिधा खालको हुन्छ नि होइन र तपाईँ हामी छिर्न सक्छौँ तर हाम्रो ढोका यस्तो भइदियो त हामी यसरी ढल्केर छिर्नु पर्थ्यो इम्पोसिबल छ ठिक छ तर कुनै सर्प चाहिँ यसरी कुनै एउटा सर्प आइरहेछ भने यो त यो ढोगाबाट नि छिर्न सक्छ अथवा यसरी उल्टो ढोका छ भने पनि छिर्न सक्छ नि हो यस्तै कुरा आयो यहाँनिर पोलराइजेसनको कुरामा के हुन्छ भने ट्रान्सभर्स वेभ चाहिँ सबै डिरेक्सनमा भाइब्रेट भइरहेको हुन्छ होइन र यहाँनेरि सपोज अब सबै डिरेक्सनमा भाइब्रेट भइरहेको छ मैले यस्तो खालको ढोका राखेको छु भने कोही मान्छे यसरी आइदिन्छ होइन यस्तो खालको डिरेक्सनमा हिँड्दै हिँड्दै आउँछ भने त यो मान्छे यहाँबाट छिर्न सक्छ सक्दैन नि ढोका जत्रो छ भने छिर्न सक्यो तर जेनरली ढोकाको जुन यो विर्थ छ है ढोकाको यो विथ अलिकति सानै हुन्छ यो विर्थ जुन छ यो अलिकति सानै हुन्छ जस मान्छे ची छिर्न सक्दैन ऊ चाहिँ यसरी सिधा भएर मात्र छिर्न सक्छ त्यसै गरी यस्तो ढोकामा यसरी एउटा सिधा हिँडिरहेको मान्छे चाहिँ आउँछ भने ऊ यसो ढोकामा छिर्न सक्दैन ऊ त ढल्किनु पर्ने हुन्छ होइन हामीलाई त थाहा छ हामी ढल्किन सक्छौँ तर लाइटलाई त थाहा छैन नि त ऊ ढल्किनु पर्छ भनेर त्यसैले उसको के हुन्छ त ऊ त्यो ढोकाबाट छिर्न सक्दैन पोलराइजेसनको लागि एउटा यस्तै खालको ढोका राखे हुन्छ र त्यो ढोकाबाट ऊ भित्र छिर्न सक्दैन है त्यसलाई नै हामीले के भन्छौँ पोलराइजेसन हुने भन्छौँ यो हाम्रो फर्स्ट पोइन्ट भयो तपाईँले के लेख्नु पऱ्यो डिफिनेसन लेख्नु पऱ्यो त्यसपछि अर्को पोइन्ट भनेको तपाईँहरूले के दिन सक्छौँ दिन सक्नुहुन्छ भने ट्रान्सभर्स वेभ भाइब्रेट्स इन अल डिरेक्सन्स ट्रान्सफर्स वेभ भाइब्रेट्स इन अल डिरेक्सन्स एन्ड वी क्यान रेस्ट्रिक्ट भाइब्रेसन्स टु अ सिङ्गल डिरेक्सन भनेर भन्न सक्नुहुन्छ यो पोइन्टले के भन्यो भने हामीले माथि दिएको एक्जाम्पल जस्तै भयो कि पोलराइजेसन भनेको एउटा सिङ्गल डिरेक्सनमा रेस्ट्रिक्ट गर्ने फेनोमेनन भयो होइन त्यसपछि हामीले के थाहा छ भने ट्रान्सफर्स वेभहरू सबै डिरेक्सनमा भाइब्रेट भइरहे हुन्छन् होइन किन भाइब्रेट भइरहेको हुन्छन् भने जस्तै यदि ट्रान्सफर्स वेभ सबै डिरेक्सनमा भाइब्रेट नहुने भयो के सूर्यबाट हामीसम्म लाइट आइपुग्थ्यो होला त आइपुग्दैन थियो सूर्यको जुन गोलाकार छ सा, होइन सायद एउटा सर्टेन एन्ड स्पियर हो स्पियर भइसकेपछि उसले सबै डिरेक्सनमा लाइट दिइरहेको हुन्छ सबै डिरेक्सनमा लाइट दिइरहेको छ भन्ने कुराले के प्रुभ गर्छ भने सबै डिरेक्सनमा भाइब्रेट हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ होइन सबै डिरेक्सनमा उसले ट्रान्सफर गरिरह हुन्छ एउटा सर्टेन डिरेक्सनमा मात्रै गइरह हुँदैन होइन सबै डिरेक्सनमा हाम्रो ट्रान्सफर्स वेभ भाइब्रेट भइराख्ने कारण के हुन्छ भने यसको मुभमेन्टलाई चाहिँ रेस्ट्रिक्ट गर्न सकिन्छ मैले जुन ढोकाको इक्जाम्पल दिएँ त्यो दो अनुसार मलाई चाहिँ लाइट कस्तो खालको चाहियो भने यस्तो खालको डिरेक्सनमा मात्रै हिँड्ने खालको लाइट चाहियो भनेर भन्न सक्नुहुन्छ अथवा सरी यहाँनिर यस्तो भन्दा नि ठ्याक्कै मैले उल्टो भनेको छु है यहाँ यहाँनिर चाहिँ यस्तो खालको यसरी भाइब्रेट हुने चाहियो नि त होइन यस्तो खालको चाहियो अनि अर्को ढोकामा के भन्न सक्नुहुन्छ यसरी भाइब्रेट हुने लाइड चाहियो है यस्तो खालको मात्रै अब यस्तो खालको आयो भने त यो त भित्र छिर्न सक्दैन होइन हो यो भयो ट्रान्सफर्स वेब भाइब्रेट इन अल डिरेक्सन्सवाला चाहिँ यसले के गर्छ रेस्ट्रिक्ट गर्छ अब आउँछ पालो हाम्रो लङ्गिट्युडनल वेबको लङ्गिट्युडनल वेबलाई पोलराइज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको यहाँनिर एन्सर आउँछ लङ्गिट्युडनल वेभ लङ्गिट्युडनल वेभ भाइब्रेट इन ओन्ली वान डिरेक्सन लङ्गिट्युडल वेभ एउटा डिरेक्सनमा मात्रै भाइब्रेट हुन्छ र एउटा मात्रै डिरेक्सनमा भाइब्रेट हुने कारण यो के हुन्छ त इट इज अलरेडी पोलराइज भन्न सकिन्छ इट इज अलरेडी पोलराइज होइन एउटा मात्रै डिरेक्सनमा जाने भएको कारण यो चाहिँ पोलराइज छ जस्तै यसले के भन्न खोज्यो भने तपाईँले एउटा स्पिकरमा साउन्ड बजाउनु भने जेनरली स्पिकरको अगाडि धेरै ठुलो सुनिन्छ नि पछाडि धेरै ठुलो साउन्ड आइरहेको हुँदैन तर एउटा बत्ती बाल्नुभयो भने बत्तीले त सबै डिरेक्सनमा गइरहेको हुन्छ नि लाइट हो यस्तै कुरा भन्न खोज्यो जेनरली ऊ पहिले नै पोलराइज भएर एउटा मात्रै डिरेक्सनमा गइरहेको हुन्छ होइन एउटा मात्रै डिरेक्सन सर्पको एक्जाम्पल दिएँ नि ढोकाको सेप जस्तो होस् तर सर्प त सजिलैसँग छिर्न खोज्छ होइन किनभने उसको बडी जस्तो छ र उसको मोसन जस्तो छ त बडी र मोसन एउटै खालको छ तर हाम्रो बडी सिधा छ होइन यसरी हाम्रो बडी यो डिरेक्सनमा यस्तो खालको छ तर हामी यस्तो खालको मोसनमा चा। चा। हिँड्छौँ चाहिँ हामी पनि एउटा पर्पेन्डिकुलर नै छ सर्प त प्यारलले हिँडिरहेछ होइन हो त्यस्तै कुरा भयो अलरेडी पोलराइज भयो त्यही कारण के भन्छ डु टु दिस रिजन ड्यु टु दिस रीजन, लङ्गिट्युडनल वेव्स, लङ्गिट्युडनल वेभ्स क्यान नट बी पोलराइज क्यान नट बी पोलराइज भनेर हामीले भन्न सकिन्छ के के कुराहरू भयो एकचोटि हामी फेरि डिस्कस गरौँ पोलराइजेसन भनेको बुझिहाल्नु भयो एउटा डिरेक्सनमा रेस्ट्रिक्ट गर्ने ट्रान्सफर्स वेभले के गर्दो रहेछ त सबै डिरेक्सनमा भाइब्रेट रहेछ र यो भाइब्रेसनलाई हामीले एउटा सिङ्गल डिरेक्सनमा रेस्ट्रिक्ट गर्न सक्छौँ पोलराइजेसन युज गरेर तर लङ्गिट्युडनल वेभ्समा के हुँदो रहेछ यो पहिलेदेखि नै एउटा मात्रै डिरेक्सनमा भाइब्रेट हुने कारण यो चाहिँ अहिले पहिलेदेखि नै पोलराइज छ र जुन पोलराइज गर्ने ढोका छ होइन त्यो पोलराइज गर्ने ढोकामा चाहिँ के हुन्छ यसलाई असर गर्दैन होइन र त्यही भएर यसलाई हामीले पोलराइज गर्न सक्दैनौँ ठिक छ यति कुरा हामीले बुझ्यौँ एन्सर पनि अब लेख्न सकिन्छ होला त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ जुन चाहिँ टु थाउजन्ड सेभेन्टी सिक्स सेट सीमा सोधिएको छ है टु थाउजन्ड सेभेन्टी सिक्स सेट सीको क्वेसन हो यसले के सोधिरहेछ भने हाउ आर स्टेसनरी वेब्स फर्मड भनेर छ अब वेब भनेको त हामीले बुझिसक्यौँ यहाँनिर हामीले अलिकति कन्फ्युज हुने टर्म भनेको के हुनसक्छ त स्टेसनरी भन्ने टर्म चाहिँ कन्फ्युज गर्ने हुनसक्छ होइन स्टेसनरीको कुराले थोरै कन्फ्युजन ल्याउन सक्छ के हो त स्टेसनरी वेब भनेको भन्ने कुरा हुनसक्छ जस्तै अब स्टेसनरी वेबले के कुराहरू दिनसक्छ भने जुन वेब चाहिँ एउटा मात्रै ठाउँमा भाइब्रेट हुन्छ बाहिर जाँदैन भन्न खोजे अब है स्टेसनरी वेबको रियल खास अर्थ भनेको चाहिँ के हुनसक्छ नि स्टेसनरी भनेको रेस्ट यो स्टेसनरीले रेस्ट भनेर जनाउँछ रेस्ट भनिसकेपछि अब वेब्सहरू त रेस्टमा हुन सक्दैन इनर्जी, इनर्जी के एउटै ठाउँमा बस्न सक्छ त सक्दैन नि इनर्जी त उसको प्रपर्टी नै के हो ऊ चाहिँ फैलिनु पर्ने हुन्छ होइन इनर्जी भनेको फैलिनु पर्ने हुन्छ है इनर्जी फैलिनु पर्ने भनिसकेपछि स्टेसनरी वेभ्समा के हुन्छ भने जेनरली तपाईँहरूले देख्नुभयो होला गिटारको तारहरू होइन गिटारको तारहरूमा के हुन्छ जब यो एउटा इन्ड भयो यो एउटा इन्ड भयो यहाँनिर यसरी तार राखेको हुन्छ यो तारलाई जब तपाईँ भाइब्रेट गर्नुहुन्छ यो तारलाई भाइब्रेट गर्दाखेरि के हुन्छ यहाँनिर यस्तो खालको प्याटर्नको वेभ आउन सक्छ होइन यो तार भाइब्रेट हुँदा यसरी एउटा वेभ आउन सक्छ यहाँनिर अब यो वेभ चाहिँ त्यही गिटारको तारमै भाइब्रेट भइरहेको बाए हुन्छ हुन त तपाईँले गिटारको स्ट्रिङमा बजेको जुन साउन्ड हुन्छ त्यो साउन्ड त बाहिर सुन्न सक्नुहुन्छ होइन यो स्ट्रिङहरूको आवाज बाहिर सुन्न सक्नुहुन्छ त्यही पनि त्यहाँनिर चाहिँ एक्चुअल भाइब्रेसन भनेको त्यही स्ट्रिङको वरिपरि भइरहेको हुन्छ होइन ओ यसरी हामीले भाइब्रेसनलाई रेस्ट्रिक्ट गऱ्यौँ भने त्यसलाई चाहिँ के भनिन्छ त स्टेसनरी वेभ भनिन्छ एउटा नर्मल डिफिनेसन अनुसार है अब स्टेसनरी वेब्सको सुरुमा हामीले एउटा एक्ज्याक्ट डिफिनेसन लेखौँ सुरुमा कसरी फर्म हुन्छ भन्ने कुरा है त सुरुमा कसरी वेब्सहरूको यहाँनिर सुरुमा हामीले बुझ्नुपर्ने एउटा वेब्सको सुपर पोजिसन प्रिन्सिपलअनुसार बुझ्नुपर्ने हुन्छ है त म सुपर पोजिसन प्रिन्सिपल अहिले नै बुझाइन्छु तपाईँहरूलाई सपोज यो एउटा वेब भयो यहाँनिर यो एउटा वेब हुन गयो है यो एउटा वेब भएपछि सपोज अब यता डिरेक्सनबाट पनि अर्को वेब आइरहेछ होइन दुईवटा वेब अब साथी साथी वेब के भइरहेछन् यहाँ अगाडि आइरहेछन् है अब यो वेब जुन छ यो वेब र यो वेबको प्रपर्टिज डिफ्रेन्ट छ हेर्नुहोस् न यसरीको वेब जुन हामीले वेब फर्म बनाएको छौँ यो वेब फर्म के छ डिफ्रेन्ट डिफ्रेन्ट छ है त अब यो वेबहरू चाहिँ के भयो अरे एकअर्काको नजिकै नजिकै आउन थाले यो यतापट्टि बढ्दै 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 गयो बढ्दै गयो होइन यतापट्टि गइरहेछ यसरी कुनै पोइन्टमा मिट हुन गयो है त यहाँनिर के भइरहेछ मिट भइरहेछ हेर्नुहोस् त एउटा हाम्रो यो पोइन्टमा मिट हुन गयो अर्को यो पोइन्टमा मिट भयो अब सुपर पोजिसन प्रिन्सिपलले के भन्छ भने सुपर पोजिसन प्रिन्सिपलको डिफिनेसन अनुसार सपोज दुइटा प्रोग्रेसिभ वेब्सहरू प्रोग्रेसिभ वेब भनिसकेपछि तिनीहरूलाई छेडकानी गर्ने केही पनि छैन उनीहरू अनवरत रूपमा इन्फाइनाइट रूपमा इन्डेफाइनाइट रूपमा अगाडि बढेको बढे गर्न सक्छन् है त दुइटा प्रोग्रेसिभ वेभहरू चाहिँ कुनै एउटा पोइन्टमा मिट हुन गयो यहाँ त दुइटा पोइन्टमा मिट भइरहेछन् ठिक छ केही छैन दुइटा पोइन्टमा मिट हुन गयो भने यसरी मिट भइसकेपछि यिनीहरूको एउटा रिजल्टेन्ट डिस्प्लेसमेन्ट आउँछ रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको चाहिँ कसरी भेटिन्छ भने यिनीहरूको डिस्प्लेसमेन्टलाई हामीले टक्क के गर्ने हो त जोडिदिने हो ठिक छ यिनीहरूको डिस्प्लेसमेन्टलाई के गरिदिने हो ठ्याक्कै जोडिदिने हो यहाँनिर अब जोड्दाखेरि के गर्न सकिन्छ सिम्पल कुरा बुझ्न सकिन्छ यदि दुईवटा वेब्सहरू बढिरहेको छन् भने हेर्नुहोस् त जुन हाम्रो यो पोइन्ट हामीले देखायौँ नि यो पोइन्टमा यो हाम्रो पोइन्टमा यो पोइन्टमा हाम्रो जस्तै यो पनि माथि बढ्न खोजिरहेको छ होइन यता पनि यो हरियो वेब पनि माथि बढ्न खोजिरहेछ र यो पनि यसरी माथि बढ्न खोजिरहेछ यसरी दुइटै माथि बढ्न खोजेको छ नि डिरेक्सन त माथिको डिरेक्सनतिर गइरहेको छ अर्को तरिकाले भन्दा यसरी रिजल्टेन्ट बनायौँ भने यहाँ एउटा यसरी माथि गयो यहाँ एउटा यसरी माथि गयो र एउटा यता डिरेक्सनमा होला यो एउटा यता डिरेक्सनमा होला तर दुइटै माथि माथि जान खोजिरहेछ नि यो जुन पोइन्ट छ नि मैले देखाएको अब यो पोइन्टबाट वेब तन्केर है माथि माथि एउटा फोर्स लागे जस्तो भयो त्यो पोइन्टबाट तन्केर यिनीहरू कहाँ पुग्ने हो त फाइनल्ली हाम्रो वेब भनेको चाहिँ यसरी भन्छ यहाँ यो पोइन्टबाट ठ्याक्कै यहाँनेरिको कुनै पोइन्टमा पुग्छ यसरी वेब चाहिँ यो पोइन्टमा पुग्छ यो माथिको जुन छ नि यहाँ जोडिएपछि ठुलो भएर निक्लिदिन्छ यो कस्तो केस भयो भने सपोज गर्नुहोस् एउटा गाडी अगाडि गइरहेछ यो गाडी जुन छ यो यसरी अगाडि गइरहेछ पछाडिबाट एउटा गाडीले आएर धक्का दियो धक्का दियो भने त अभियसली यो गाडी अगाडि जुन जुन स्पिडले अगाडि हिँडिरहेको थियो त्योभन्दा ज्यादाले हिँड्छ नि हो त्यही कुरा भयो है त यहाँ तल पनि के हुन्छ सपोज तपाईँले कुनै एउटा स्प्रिङलाई तल तानिराख्नु भएको छ अर्को मान्छेले नि हात बढाएर तल तानिरहेको छ नि यो पनि तल तानिन्छ नि यो पनि अझै के हुने भयो यता तलतिर कतै ट्रान्सफर हुन्छ यहाँसम्म आइपुग्न सक्छ ओ यसरी सुपर पोजिसन हुन्छ है यहाँनिर के भयो त सुपर पोजिसनको प्रिन्सिपल लागु भयो तर अब यो एकछिन इन्स्ट्यान्टको लागि हुन्छ र फेरि यो वेब जुन छ हाम्रो यो, वे यो वेब फेरि अगाडि बढादिन्छ हरियो वेब हामीले जुन देखाइदिरहेको थियौँ यिनीहरू अगाडि हुन्छन् त्यो एउटा पोइन्टमा चाहिँ के देखाए त यिनीहरूले सुपर पोजिसन यहाँनिर देखाउन गए है त अब स्टेसनरी वेबको कुरा गरौँ स्टेसनरी वेबमा प्रिन्सिपल के हुन्छ भने सपोज गरौँ यहाँनिर म एउटा वेब बनाउँछु यो एउटा यसरी मैले वेब बनाएँ है यो एउटा वेब भयो यसपछि मैले सेम खालको वेब लिन्छु सपोज यसलाई नि मैले यतापट्टि लिएँ है त यो वेबलाई यतापट्टि लिएँ सेम खालको वेब खाल छ यिनीहरू अब जस अलिकति एम्प्लिच्युड बेग्लै हुनसक्छ त्यसले खासै ठुलो भूमिका खेल्ने भएन सेम खालको वेब छ अनि सेम खालको एम्प्लिच्युड छ भनेर नि सपोज गर्न सकिन्छ द्याट वुड बी मोर इफेक्टिभ है तर यहाँ चाहिँ ल सेम ए वेब जसको एम्प्लिच्युड सेम छ फ्रिक्वेन्सी पनि सेम छ यो दुईवटा वेभको के छ सेम एम्प्लिट्युड सेम एम्प्लिट्युड सेम फ्रिक्वेन्सी छ है सेम एम्प्लिट्युड सेम फ्रिक्वेन्सीमा अगाडि बढिरहेको छ अब मैले यो दुईवटा वेबले एकअर्कासँग गाब्ने हो भने यो दुइटा वेबले एकअर्कासँग गाब्ने हो भने यिनीहरूले के दिन्छ त यिनीहरूले कन्स्ट्रक्टिभ कुरा दिन्छ यहाँनिर है अब कन्स्ट्रक्टिभ कुरा गर्ने होइन हामीले यहाँनिर एउटा डेस्ट्रक्टिभ कुरा चाहिँ देखाउनु पर्नेछ यसलाई कसरी रिप्रेजेन्ट गर्दाखेरि अलिकति राम्रो होला भने सपोज यसलाई मैले यसरी चाहिँ रिप्रेजेन्ट गरेँ भने है त यसरी रिप्रेजेन्ट गरेँ भने यहाँनिर अब यसलाई मैले यतापट्टि ल्याउन खोजेँ होइन यतापट्टि ल्याउन खोजेँ भने हेर्नुहोस् त इधरको क्रेस्ट क्रेस्ट ट्रफ ट्रफ मिलिरहेछ नि हरेक एक पोइन्टहरू एकअर्कासँग म्याच हुन गएपछि नि यिनीहरूले गर के गरिदिन्छ त ठ्याक्कै हाम्रो वेबमा चाहिँ मिल्न गयो है त यिनीहरू वेबमा मिल्न गयो सपोज अब मैले यतापट्टि यो डिरेक्सनमा यसरी वेब बनाउँदै गयो अरे है त यसरी बनाउँदै गयो भने अब चाहिँ मिलाउन खोजौँ यिनीहरूलाई ल यसरी कुनै तरिकाले मिल्न यहाँ है त अब के छ हेर्नुहोस् त यिरको यहाँनिर यो क्रेस्ट भयो यतापट्टि ट्रफ इधर मिल्न खोजिरहेछ होइन यहाँनिर क्रेस्ट छ यहाँनिर ट्रफ मिल्न खोजिरहेछ ठिक छ यो वेब एउटा वेबको क्रेस्ट ट्रफ यतापट्टिको क्रेस्ट यतापट्टिको ट्रफसँग मिलिरहेछ होइन यस्तो भइरहेछ यहाँनिर एउटा घट्ने पार्ट एउटा बढ्ने पार्ट मिलिरहेछ यहाँनिर ठिक छ घट्ने पार्ट र बढ्ने पार्ट मिलिसकेपछि यिनीहरूले डेस्ट्रक्सन गर्छन् यो चाहिँ कस्तो भयो भने ओपो अपोजिट डिरेक्सनबाट दिँदा गाडी आइरहेछन् सोच्नुहोस् तिनीहरूको हाइट वेट त्यहाँ भएको प्यासेन्जरको सबै कुराहरू सेम छ तिनीहरू सेम स्पिडले आइरहेछ भने दुईवटा अपोजिट डिरेक्सनबाट ठ्याक्क ठोकिँदाखेरि के हुन्छ यिनीहरू स्टप हुन जान्छन् होइन ओ यही कुरा आउँछ स्टेसनरी वेबमा है स्टेसनरी वेबको अब ठ्याक्कै डिफिनेसनमा के लेख्न सक्यो भने वेन Two progressive waves when two progressive waves of same wavelength of same wavelength and amplitude and amplitude traveling with the same speed through the medium. With the same speed through the medium in opposite direction, in opposite direction, and superimpose, superimpose.

वेब भनेको चाहिँ जहिले पनि इन्फाइनाइटली अगाडि प्रोपागेट भइरहेको हुनुपर्छ भन्ने कुरा हुनसक्छ तर जेनरली हामीले आफ्नो वरिपरि नै यो कुराहरू देखिरहेछौँ कुरा र स्टेसनरी वेबको कुरा पनि कन्फ्युजन नै हुन्छ होइन मलाई आफूलाई पनि यो कुराहरू बुझ्न अलिकति धेरै नै समय लागेको थियो कि स्टेसनरी वेब्सहरू खासमा के हो भनेर यो कन्सेप्ट डेभलप गर्न पनि धेरै लामो समय लागेको थियो होइन लगभग यो डेभलप गर्न पचास साठी वर्ष समय लगाएको थियो भने चाहिँ हामीले एक वर्षमा चाहिँ सबै कुरा बुझ्यौँ भने वी आर ग्रेटर जिनियस यस्तिन दियौँ कि उनीहरूलाई बनाउन साठी वर्ष लगाएको थियो हामीलाई बुझ्न दुई मिनटमा हामीले बुझ्यौँ भने धेरै ठुलो कुरा हो यहाँनिर अब दुईवटा प्रोग्रेसिभ वेब्सहरू अपोजिट डिरेक्सनमा सोच्नुहोस् त दुईवटा गाडी हो मैले अघि भने जस्तै दुइटा गाडी जुनको वेट सेम छ ड्राइभर सेम नहोला ठिक छ तर उनीहरूले कुदाएको स्पिड सेम छ ड्राइभरको वेट पनि सेम छ भने तिनीहरू ठ्याक्कै ठोकिँदाखेरि बिचमा स्टप हुन जान्छन् होइन यहाँ पनि के हुन्छ दुइटा वेभहरू अपोजिट डिरेक्सनमा आए दुइटा वेभहरू ठ्याक्क अपोजिट डिरेक्सनबाट यसरी एउटा वेभ यताबाट आइरहेछ अर्को वेभ के गरिरहेछ यताबाट आइरहेछ यो दुइटा वेभ जङ्का भेट भयो जङ्का भेट हुँदा के हुन्छ वेभमा त क्रेस्ट र ट्रफ भन्ने कुरा हुन्छ नि क्रेस्ट भनेको के हो हाम्रो एउटा जिरो मेन पोजिसनदेखि सबसे पोजिटिभतिर म्याक्सिमम् पोजिसन भनेको क्रेस्ट भयो र जिरो पोजिसनदेखि सबसे तल भनेको मिनिमम पोजिसन भनेको ट्रफ भयो हुन त दुइटै म्याक्सिमम् पोजिसनै हो तर हामीले एउटा सर्टन डिरेक्सन दिन खोजे होइन यदि एउटा वेबको क्रेस्ट र अर्को वेबको ट्रफ यसरी मिट हुन गयो भने त्यति बेला के हुन्छ तिनीहरूले एक अर्काको इनर्जी लिने हो होइन त्यहाँनिर के भइदिन्छ इनर्जी जिरो जस्तो भइदियो ठ्याक्कै भेक्टरको कुरा गर्ने हो भने अपोजिट डिरेक्सनको भेक्टर भयो नि होइन सपोज मैले एउटालाई यता तान्न खोजिरहेको छ दस न्युटनको फोर्सले र त्यही अब्जेक्टले यतातिर मैले दस न्युटनको फोर्सले तान्न खोजेँ भने त त्यो अब्जेक्ट त्यही बिच पोइन्टमा स्टेसनरी नि यहाँ इनर्जीको केसमा पनि त्यही भइदिन्छ एउटा माथि जान खोजिरहेछ अर्को तलतिर जान खोजिरहेछ त्यहाँनिर बिचमै के हुने भयो त इनर्जी अड्किने भयो क्या सोच्नुहोस् त्यहाँनिर बिचबाट इनर्जी बाहिर निक्लिने भएन हो त्यही के भयो त स्टेसनरी वेब्स भयो ठिक छ स्टेसनरी वेब्स यसरी फर्म हुन्छ तपाईँले के लेख्नु पऱ्यो दुईवटा प्रोग्रेसिभ वेब्सहरू जुन चाहिँ सेम एम्ब्लिच्युड छ सेम वेभ वेबलेन छ तर तिनीहरू अपोजिट डिरेक्सनबाट ट्राभल गरिरहेछन् सेम स्पिडले भने जब तिनीहरू एकअर्कासँग ठोक्किन जान्छन् ठोकिनु भनेको के हो त सुपर इम्पोज हुनु सुपर इम्पोज ओपन हो इच अदर ठोकिनुलाई फिजिक्सको टर्ममा सुपर इम्पोज भनेर भनिन्छ है जस्ट अलिकति मिठासले हुन खोज्या हो तर त्यहाँ त्यहाँदेखि थोरै डिफिनेसनको कुराहरू पनि आउँछ हामी पछि यो सुपर पोजिसनको क्वेसन्समा अझै डिटेलली डिस्कस गर्छौँ है त ल यति कुरा भयो हामीले डेफिनेसन लेख्यौँ अब टक्क तपाईँले एउटा राम्रो खालको पेन्सिल लिएर मजाले एउटा फिगर बनाइदिने स्टेसनरी वेबको यति भइसकेपछि एक्जामिनरलाई के हुन्छ भने ए उसले चाहिँ राम्ररी रा बुझेर रा, फिगर बनाएको रहेछ है बुझेर चाहिँ फिगर बनाएको छ फिगर बनाउने बित्तिकै एउटा जस उसलाई चाहिँ लाग्छ कि पोजिटिभ एउटा भाइब्स त्यहाँनिर डेभलप हुन्छ यहाँनिर हामीले एउटा स्ने स्टेसनरी वेब्सको क्रिएसन गर्नुपऱ्यो यहाँनिर सुरुमा एउटा यस्तो खालको वेब आयो यो एउटा डिरेक्सनबाट गयो होइन त्यसै गरी एउटा वेभ आउँछ यो डिरेक्सनबाट हामीले बनाउँछौँ यसरी है यो एउटा मैले यतिसम्म बनाएँ है, है त यो इक्वल लेभलमा हुनुपर्छ त्यो कुरा चाहिँ ख्याल गर्नु होला र यहाँनिर यसलाई पोइन्टलाई भन्छ नोड भन्छ र यसलाई एनले डिनोट गर्छ यो टुप्पोको पोइन्टलाई के भन्छ एन्टी नोड भनेर भन्छ यसलाई एएनले पनि डिनोट गरेर हुन्छ यो नोड भयो यतापट्टिको एन्टिनोड भयो नोड एन्टिनोड यसरी मिलेको हुन्छ र यो नोड र एन्टिनोड यो एन्टिनोड हो यो नोड हो यिनीहरू बिचको डिस्टेन्स भनेको चाहिँ ल्याम्डा बाई टू हुन जान्छ होइन लेम्डा बाई सरी ल्याम्डा बाई फोर चाहिँ हुन्छ है ल्याम्डा बाई फोर चाहिँ यिनीहरूको डिस्टेन्स हुन्छ नोड र एन्टिनोड बिचको डिस्टेन्स ल्याम्डा बाई फोर हुन्छ यति डिस्टेन्स भनेको चाहिँ ल्याम्डा बाई टू हुन्छ दुइटा नोड नोड अथवा दुईवटा एन्टिनोड एन्टिनोड बिचको डिस्टेन्स चाहिँ ल्याम्डा बाई टू हुन जान्छ ल यो कुरा भयो नोड र एन्टिनोड तपाईँहरूले यहाँनिर के लेख्नु पर्ने हुन्छ नि नोड र एन्टिनोड भनेको के हो जहाँनिर इनर्जी जिरो छ त्यो भनेको नोड जहाँनेरि इनर्जी अफ भाइब्रेसन म्याक्सिमम छ त्यसलाई चाहिँ के भनिन्छ त एन् एन्टिनोड भनेर भनिन्छ यो टुप्पोको पोइन्टमा इनर्जी धेरै होला नि त होइन मेन पोजिसनमै छ इक्विलिब्रियममा छ भने त के बुझ्न सकिन्छ त्यहाँनिर केही भाइब्रेसनै भएको छैन त्यो पोइन्टलाई एन्टिनोड भनिन्छ त्यहाँनिर इनर्जी के हुन्छ एम्प्लिच्युड अफ भाइब्रेसन चाहिँ जिरो हुन्छ होइन कति माथि गयो भन्नु मेन पोजिसनबाट वेभ कति माथि गयो भन्नु नै के हो एम्प्लिट्युड हो एम्प्लिच्युडको कुनै डिरेक्सनको कुरा त आउँदैन तर जो कति धेरै म्याक्सिमम् आफ्नो मेन पोजिसनबाट चेन्ज भयो भन्नु नै एम्प्लिच्युड हो अब जहाँनिर एम्प्लिट्युड अफ भाइब्रेसन जिरो छ त्यसलाई नोड भनिन्छ जहाँनिर एम्प्लिच्युड अफ भाइब्रेसन म्याक्सिमम छ त्यसलाई के भनिन्छ त एन्टिनोड भनेर भनिन्छ र फिगर बना रहे, बना बना फुल्मा, यो फिगर बनाएर यही हो एन्टिनोड र नोड भनेर भन्नुभयो भने तपाईँले फुलमा फुल मार्क्स पाइहाल्नुभयो ठिक छ यो कोइसनबारे पनि हामीले डिस्कस गऱ्यौँ है त नेक्स्ट क्वेसन भनेको हाम्रो दुई हजार पचहत्तर सालमा सोधेको थियो यहाँ जिआइमा हाम्रो क्वेसन के छ भने एकदमै एक सिम्पल क्वेसन होइन तपाईँहरूलाई खुसी बनाउने क्वेसन डिस्टिङ बिट्विन डिस्टिङ बिट्विन के त प्रोग्रेसिभ वेभ एन्ड स्टेसनरी वेभ प्रोग्रेसिभ वेभ एन्ड स्टेसनरी वेभ है यो कुराको डिफ्रेन्सेसहरू लेख्नुपर्ने हुन्छ तपाईँहरूले एकदमै सिम्पल क्वेसन छ अब जेनरली यसलाई टु मार्क्समा सोधेको हुन्छ जुन एउटा मिनिमम चारवटासम्म डिफ्रेन्सेस लेख्नु भयो र त्यहाँनिर एक्जाम्पल्सहरू इन्क्लुड गर्न सक्नुहुन्छ द्याट वुड बी बेटर फिगर बनाउन सक्नुहुन्छ नि द्याट वुड बी इभन मोर बेटर होइन झन् राम्रो त्यो फिगर बनाउनु भयो भने त तर जे होस् चारवटा पोइन्ट चाहिँ इन्क्लुड गर्नु होला है र म त्यही चारवटा पोइन्टहरू यहाँ इन्क्लुड गर्न छु ठ्याक्क के गर्नु भन्दाखेरि एउटा आफ्नो फिगरलाई चाहिँ निट एन्ड क्लिन बनाउन खोज्नु होला जति सक्दो तपाईँले जुन टेबल बनाउनुहुन्छ त्यो टेबल बनाउँदाखेरि पनि यस्तो बनाउनुहोस् कि ठ्याक्कै त्यो तपाईँले लेखेको पोइन्टहरू चाहिँ उसले सरर हेर्दाखेरि डिफ्रेन्सेसहरू मजाले छुट्याउन सकोस् होइन ल यतापट्टि हामीले एउटा लाइन तानौँ है हामीले सबै कुरामा चाहिँ पढ्दाखेरि के गरिरहेछौँ भन्ने कुरामा ध्यान दिनुपर्छ सबै कुरालाई पर्फेक्सन दिन खोज्नुपर्ने हुन्छ हामीले बनाउने फिगर हामीले लेख्ने राइटिङको कुराहरू हामीले बनाउने इच एन्ड एभ्री लाइनलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा पनि थोरै ध्यान पुऱ्यायो भने चाहिँ त्यसले अझै राम्रो मार्क्स गेन गर्न तपाईँहरूलाई हेल्पफुल हुन्छ है त यहाँनिर अब हामीले प्रोग्रेसिभ वेब भनेर लेख्यौँ प्रोग्रेसिभ वेब्स भनेर भयो र यतापट्टि छ हाम्रो स्टेसनरी वेब्स स्टेसनरी वेब्स भनेर छ डिफ्रेन्सेस लेख्न सुरु गरौँ प्रोग्रेसिभ वेभ भनेको डिस्टर्बेन्स ट्राभल्स इन फरवर्ड डिरेक्सन ट्राभल्स इन फरवर्ड डिरेक्सन भनेर भन्न सकिन्छ अब डिस्टर्बेन्स ट्राभल इन फरवर्ड डिरेक्सनले के भन्न खोज्यो होला त यहाँनिर होइन डिस्टर्बेन्स भन्न खोज्यो कि इनर्जी है त यहाँनिर डिस्टर्बेन्स भनेको हल्ला भनेर बुझ्ने होइन प्रोग्रेसिभ वेभमा डिस्टर्बेन्स भनेको के रहेछ त इनर्जी चाहिँ जहिले पनि अगाडिको डिरेक्सनमा जान्छ भनेर भन्न खोज्यो हामीले पोलराइजेसनको क्वेसनमा हेरिसकेका थियौँ साउन्ड वेभ भनेको कस्तो हुन्छ अलिकति एकल एकलकाँटे हुन्छ एकल एकलकाँटे भनेको अगाडि हिँडेको हिँडे गर्ने होइन उसले अगाडि पछाडि दायाँ बायाँ भन्दा पनि एउटै डिरेक्सनमा हिँड्छ लाइट भनेको चाहिँ सबैतिर डिरेक्सनमा भ्याउँछ उसले होइन उसले चाहिँ यहाँ यतातिर पनि जान्छ उतातिर पनि जान्छ अगाडि पनि पछाडि पनि माथि पनि तल पनि तर साउन्ड वेब्सहरू जेनरली अगाडितिर जाने हुन्छ नि अथवा प्रोग्रेसिभ वेब्सहरू फरवर्ड डिरेक्सनमा मात्रै जाने हुन्छन् है त्यसै गरी स्टेसनरी वेब्स भनेको चाहिँ के हो भने डिस्टर्बेन्स इज कन्फाइन्ड टु ए पर्टिकुलर रिजन भनेर भनेको छ यहाँनिर के भन्यो त डिस्टर्बेन्सहरू चाहिँ एउटा पार्टिकुलर रिजनमा कन्फाइन्ड कन्फाइन्ड भनेको घेरिएको भन्न खोजेको हो अघि हामीले गिटारको एक्जाम्पल लिउँ नि गिटारमा भाइब्रेसन हुँदा के हुन्छ नि त स्ट्रिङमा भाइब्रेट हुन्छ स्ट्रिङमा भाइब्रेट हुन्छ मेन कुरा भनेको त्यहाँनिर ट्रान्सफर्स भाइब्रेसन हुन्छ ट्रान्सफर्स भाइब्रेसन भइसकेपछि जुन त्यहाँ गिटारको जुन एकोस्टिक गिटारहरू देख्नु भएको छ नि एकोस्टिक गिटारमा एउटा ठुलो खोक्रो हुन्छ नि बिचमा दुलो हुन्छ यत्रो ठुलो भुँडी हुन्छ गिटारको त्यहाँभित्र के हुन्छ हावा हुन्छ त्यो जुन भाइब्रेसन हुन्छ नि भाइब्रेट हुँदाखेरि त्यो हावामा ट्रान्सफर हुन्छ एम्प्लिफाई भएर अनि बाहिर निक्लिने हो खासमा है त्यो स्ट्रिङबाट नै आवाज निक्लेको हो तर जुन तपाईँले आवाज सुन्नुहुन्छ त्यो हावामा धेरै एम्प्लिफाई भएर बाहिर निक्ल्याएको चाहिँ हो खासमा चाहिँ होइन त्यो गिटारकै स्ट्रिङबाट चाहिँ खासमा आवाज निक्लिँदैन तपाईँले के गर्नु गिटारको तार मात्रै बाहिर निकाल्नु र आफ्नो एउटा साथीले ल तैँ एउटा त एउटा पक्री भनेर राख्नु र यसरी झ्याङझ्याङ बजाउनु खोज्नु त्यो बज्दै बस बस्दैन बस होइन तपाईँले ट्राई गर्न सक्नुहुन्छ किनभने त्यहाँनेरि स्टेसनरी वेभ फर्म हुन्छ स्टेसनरी वेबलाई ट्रान्सफर हुने कुरा पनि त चाहियो नि पछि हामी च्याप्टरमा हेर्दै जान्छौँ कि जुन हाम्रो वेब्स इन पाइप्स एन्ड स्ट्रिङ्स भन्ने च्याप्टर छ त्यो च्याप्टरमा हामीले के हेर्छौँ भने गिटारको स्ट्रिङबाट अथवा स्ट्रिङ्सहरूबाट कस्तो कस्तो खालको भाइब्रेसन्सहरू निक्लिन्छ एकदम इन्ट्रेस्टिङ कुराहरू हुन्छ है त्यहाँनिर त्यो ते पनि हेर्छौँ हामी बिस्तारै ल अहिलेको लागि यति बुझौँ कि स्टेसनरी वेब्स भनेको एउटा पार्टिकुलर रिजनमा के हुन्छ भाइब्रेसन भइरहेको हुन्छ प्रोग्रेसिभ वेबको दोस्रो डिफ्रेन्स भनेको द एम्प्लिट्युड अफ भाइब्रेसन द एम्प्लिट्युड अफ वाइब्रेशन अफ इच पार्टिकल इज सेम भनेर भन्न सकिन्छ ठिक छ एम्प्लिट्युड अ भाइब्रेसन अफ इच पार्टिकल इज सेम अब यो पोइन्टले के भन्न खोज्यो होला त एम्प्लिट्युड अ भाइब्रेसन अफ इच पार्टिकल इज सेम भनेर भनिरहेछ एम्प्लिट्युड अफ भाइब्रेसन अफ इच पार्टिकल इज सेम भन्न खोजेको के हो भने जुन पार्टिकलहरूको एउटा इनर्जी भन्न खोजिरहेछ यहाँनिर है यो पार्टिकलहरूको इनर्जी जुन हुन्छ त्यो चाहिँ लगभग सेम नै हुन्छ भनेर भन्न खोजिरहेछ यसले है त दोस्रो के छ स्टेसनरी वेबमा के भनेको छ एम्प्लिच्युड इज जिरो एट नोट्स एम्प्लिट्युड इज जिरो एट नोट्स एन्ड maximum एट antinodes maximum एट antinodes है त एम्प्लिच्युड चाहिँ नोट्सहरूमा जिरो हुँदो रहेछ होइन र म्याक्सिमम् केमा हुँदोरहेछ एन्टिनोट्सहरूमा हुँदोरहेछ अघि हामीले सायद माथिको फिगरहरूमा हेरिसक्यौँ यहाँनिर म्याक्सिमम् हुन्छ भनेर हेरिसक्यौँ है त अब थर्ड डिफ्रेन्सेस भनेको के छ यहाँ इनर्जी इज ट्रान्सफर्ड फरवर्ड एलोङ द वेब्स इनर्जी इज ट्रान्सफर्ड फरवाड एलोङ द वेब्स भनेर भन्न सकिन्छ ठीक छ एनर्जी के हुँदो रहेछ त फरवार्ड डाइरेक्सनमा ट्रान्सफर हुँदोरहेछ एलोङ द वेब्स भनिरहेछ यो पोइन्टले के भन्न खोज्यो होला त्यसो थोरै तपाईँले बुझ्न खोज्नुहोस् त इनर्जी फरवर्ड डिरेक्सनमा ट्राभल हुँदो रहेछ एलोङ विथ द वेब्स भन्ने कुरा गरिरहेछ यसले के भन्यो भने यो एउटा प्रोग्रेसिभ वेबको डिफाइनाइट प्रपर्टी हो है जस्तै अब पार्टिकलको डिरेक्सन कुन डिरेक्सनमा मोसन भइरहेछ त्योसँग धेरै ठुलो सरकार भएन हामीलाई पार्टिकल जुन डिरेक्सनमा वेब गइरहेको छ अथवा इनर्जी छ त्यही डिरेक्सनमा नि हुनसक्छ अथवा पर्पेन्डिकुलर डिरेक्सनमा पनि भाइब्रेट भइरहेको हुनसक्छ जुन एउटा डिरेक्सनमा भाइब्रेट भइरहेको हुनसक्छ होइन तर के हुन्छ इनर्जी जहिले पनि फरवर्ड डिरेक्सन अथवा जहाँनेरि वेभ गइरहेछ त्यहीँनेरि इनर्जी गइरहेको हुन्छ इनर्जी काहीँ एउटा कुचुर्कोप बस्दैन कुनै एउटा यहीँनेरि जे बस्नुपर्छ भन्ने जस्तो हुँदैन ऊ चाहिँ अगाडि डिरेक्सनमा गएको वे गर्ने हुन्छ होइन त्यसै गरी स्टेसनरी वेब्समा के छ भने देयर इज नो ट्रान्सफर अफ एनर्जी देयर इज नो ट्रान्सफर अफ एनर्जी इन मिडियम भनिरहेछ है त के भन्यो त इनर्जीको ट्रान्सफर हुँदैन अघि हामीले गिटारको इक्जाम्पल दिए जस्तै यहाँनिर हाम्रो इनर्जी चाहिँ ट्रान्सफर हुँदैन भन्न खोजेको ऊ चाहिँ एउटा सर्टेन प्लेसमा कन्फाइन्ड भएर बसेको हुन्छ जुनै पनि डिरेक्सनमा जान्छ भन्ने कुरा यहाँनिर आउँदैन है नेक्स्ट छ हाम्रो नो पार्टिकल इन मिडियम आर पर्मानेन्टली एट रेस्ट एट इन मिडियम आर पर्मानेन्टली एट रेस्ट एट द एक्सट्रिम पोजिसन्स एट द एक्सट्रिम पोजिसन्स यो कुरा चाहिँ म ठ्याकै यतापट्टिको डिफ्रेन्सेस लेखेर तपाईँलाई बुझाउँछु यहाँनिर के डिफ्रेन्स छ भन्दाखेरि पार्टिकल्स एट नोट्स आर पर्मानेन्टली एट रेस्ट पार्टिकल्स एट नोट्स आर पर्मानेन्टली एट रेस्ट भनिरहेछ यहाँनिर है त यसले अब यो कुराले के बुझाउन खोज्यो होला त नो पार्टिकल इन मिडियम आर पर्मानेन्टली एट रेस्ट एट एक्सट्रिम पोजिसन्स इन प्रोग्रेसिभ वेब्स तर स्टेसनरी वेबमा पार्टिकल्स एट नोट्स आर पर्मानेन्टली एट रेस्ट अब एम्प्लिच्युड नै जिरो भइसकेपछि एम्ब्लिच्युड नै जिरो भइसकेपछि इनर्जी नै जिरो भइसकेपछि के भयो त पार्टिकल त रेस्टमा हुने नै भयो तपाईँसँग केही इनर्जी नै छैन भने तपाईँले काम गर्न सक्नु हुँदैन होइन यहाँ पनि त्यही कुरा भयो नोडमा केही इनर्जी नै छैन भने ऊ अगाडि कसरी ट्रान्सफर हुन्छ अथवा उसको रेस्ट हुनु बाहेक अरू कुनै अप्सनै छैन होइन र पार्टिकल इन मिडियम आर पर्मानेन्टली एट रेस्ट नो पार्टिकल इन मिडियम आर पर्मानेन्ट एट रेस्ट एट एक्स्ट्रिम पोजिसन्स भनेको छ हामीले अगाडिको पोइन्टमा के भन्यौँ भने एम्प्लिच्युड अफ भाइब्रेसन अफ इच पार्टिकल इज सेम भनेर भनेको छ ठिक छ ऊ स्टेसनरीमा होला उसको केही भेलोसिटी जिरो भए पनि उसको केही एक्सेलेरेसन चाहिँ हुन्छ है र उसको एक्सेलेरेसन जिरो भए पनि उसको केही भेलोसिटी चाहिँ हुन्छ है त्यो कुराहरू हामीले सिम्पल हार्मोनिक मोसनमा स्टडी गरिसकेका छौँ कि कुनै बेला भेलोसिटी जिरो हुनसक्छ एक्सलोरेसन म्याक्सिमम् हुनसक्छ यसको मतलब पार्टिकल पर्मानेन्टली रेस्टमा छैन कहिले पनि हुन सक्दैन त्यो भन्नुको कारण त त्यही हो होइन जुन पोजिसनमा भए पनि ऊ चाहिँ रेस्टमा हुन सक्दैन कुनै एउटा अब्जर्भरको हिसाबमा यही भयो हाम्रो चारवटा मेन डिफ्रेन्सेसहरू होइन यो सबै पोइन्ट्सहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो होला नेक्स्ट क्वेसन भनेको हाम्रो टु थाउजन्ड सेभेन्टी फाइभ सेट एबाट सोधेको छ टु थाउजन्ड सेभेन्टी फाइभ सेट ए क्वेसन के छ भने हाम्रो विन्ड हियर इको इन ए स्मल रुम विन्ड हियर वी विन्ड हियर इको इन ए स्मल रुम वाइ वी विन्ड हियर इको इन ए स्मल रुम भनेर सोधेको छ है त्यसो भए इको सुनिँदैन भने अर्को केही पक्कै नै सुनिन्छ होला तपाईँहरूले म्युजिकल साउन्ड एन्ड नोइज भन्ने टपिक त पक्कै पढ्नुभएको छ इकोको लागि सुरुमा इको भनेको के, के हो भन्ने कुराबाट स्टार्ट गरौँ न त इकोमा के हुन्छ भने जेनरली तपाईँले केही आवाज निकाल्नु भयो त्यो आवाज कुनै ठाउँमा ठोकिन्छ र त्यो आवाज फेरि तपाईँले ब्याक सुन्नुहुन्छ जस्तै तपाईँले पाहाडको वरिपरि जानुभयो भने तपाईँले के बोल्नुभयो भने फेरि फर्केर आवाज तपाईँले सुन्नुहुन्छ नि होइन त्यो भनेको के भयो त इको भयो इकोको लागि जेनरली एउटा सर्टेन डिस्टेन्स हुन्छ होइन इको हियर गर्नको लागि जेनरली जुन अब्जेक्टबाट आवाज ठोकेर आउनुपर्ने हो त्यसको डिस्टेन्स चाहिँ ग्रेटर देन अर इक्वल्स टु सेभेन्टिन मिटर हुन्छ है इको एयर गर्नको लागि डिस्टेन्स भनेको सत्र मिटर अथवा सत्र मिटरभन्दा ज्यादा हुनुपर्ने हुन्छ नभए त्यो अब्जेक्टबाट इको सुन्न सकिँदैन अरू बेग्ला बेग्लै प्रपर्टिजहरू छन् इकोको बेग्ला बेग्लै प्रपर्टिजहरू छन् जस्तै त्यहाँ बिचमा अरू केही कुराहरू हुनु हुँदैन होइन जस्तै अब तपाईँले बोल्नुभयो अगाडि पाहाड छ सत्र मिटर अगाडि पाहाड छ तर त्यो बिचमा घना जङ्गल छ भने तपाईँले इको सुन्न सक्नु हुँदैन किन भन्दाखेरि त्यो रुखले सबै तपाईँको आवाजलाई सोच्ने काम गर्छ अब्जर्भ गर्ने काम गर्छ होइन एब्जर्भ त्यो एब्जर्भ गरिसकेपछि त्यो साउन्डको के आउँदैन इको भन्ने कुरा आउँदैन र स्मल रुममा किन अब इको सुन्न सकिँदैन भन्दाखेरि तपाईँले यो कुरालाई आफ्नो मेन पोइन्ट बनाउनु पऱ्यो सत्र मिटर जुन कुरा छ नि त्यसलाई चाहिँ मेन पोइन्ट बनाउनु पऱ्यो यसलाई एन्सरमा लेख्दाखेरि के लेख्नु पऱ्यो भने द मिनिमम डिस्टेन्स the minimum distance between listener and the wall between listener and the wall must be seventeen meter must be seventeen meter to hear an echo to hear an echo

पर्सिस्टेन्स अफ हियरिङ आवर इयर्स क्यानट डिटेक्ट द रिपिटेड साउन्ड्स आवर इयर्स क्यानट डिटेक्ट द रिपिटेड साउन्ड्स भनेर भनेको छ है द्याट इज विनट हियर इन इको यहाँनिर एकदम इन्ट्रेस्टिङ कुरा आएको छ र सायद तपाईँको एन्सरलाई यसले टोटल फुलफिलमेन्ट गर्न सक्छ सुरुमा हामीले के भन्यौँ इकोको लागि सत्र मिटर चाहिन्छ पहिलो कुरा त त्यो सत्र मिटरै हुन सकेन होइन अब क्वेसन्स आउँछ नि दिमागमा कि सत्र मिटरै किन हुनु पऱ्यो हो हामीले सत्र मिटरभन्दा सानोमा चाहिँ किन इको सुन्न नसक्ने भन्दा यहाँनिर हामीले एउटा टर्म भन्यौँ पर्सिस्टेन्स अफ हियरिङ पर्सिस्टेन्स अफ हियरिङको भ्यालु लेखौँ सुरुमा यो भनेको लगभग जिरो पोइन्ट वान सेकेन्ड भनेर छ तो तो ना? ना? के हुन्छ यो जिरो पोइन्ट वान सेकेन्डमा यसले के बुझाउन खोज्यो भने सपोज गरौँ तपाईँले दुईवटा साउन्डलाई चिन्नुपर्ने छ र दुईवटा साउन्ड बिच डिफ्रेन्सेस भनेको जिरो पोइन्ट वान सेकेन्ड भएन भने तपाईँले त्यो दुइटा साउन्डलाई डिफ्रेन्ट साउन्ड हो भनेर छुट्टाउन सक्नु हुँदैन होइन त्यो दुइटै साउन्ड मिक्स भएर आइदिन्छ र अलिकति गिजिङ मिजिङ भइदिन्छ के भयो के भयो भन्ने टाइपको हुनसक्छ इकोमा प्रष्टै तपाईँले सुन्नुहुन्छ नि त इकोमा के हुन्छ प्रष्टै तपाईँले के सुन्नुहुन्छ तपाईँले बोल्नुभयो त्यो एउटा आवाज भयो र इकोको आवाज छुट्टी आइरहेको छ है भन्ने कुरा बुझ्नुहुन्छ तर जब सत्र मिटरभन्दा सानो डिस्टेन्स हुन्छ लगभग तपाईँले तिन सय बिस मिटर पर सेकेन्डको भेलोसिटीले काम गर्नुभयो भने सायद सत्र बाइ मैले थ्री हन्ड्रेड मात्रै लिएँ भने यो भनेको कति जति हुन जान्छ भने त जिरो हन्ड्रेडले डिभाइड गर्दा जिरो पोइन्ट वान सेभेन डिभाइडेड बाई थ्री भइहाल्यो यो भनेको लगभग जिरो पोइन्ट यहाँनिर जिरो अनि थ्री फाइभ जा फिफ्टिन थ्री फाइभ जा फिफ्टिन अनि थ्री सिक्स जा एटिन सिक्स सेभेन सेकेन्ड जति हुन्छ अब हाम्रो पर्सिस्टेन्स अफ हियरिङ कति छ जिरो पोइन्ट वान सेकेन्ड तर हाम्रो जिरो पोइन्ट वान सेभेन मिटरै एक्ज्याक्ट भयो भने पनि तिन सय मिटर छ भने जिरो पोइन्ट जिरो फाइभ सेकेन्ड हुने भयो यसको मतलब हामीले त्यो साउन्ड त सुन्न नसक्ने रहेछौँ होइन सत्र मिटर भयो भने त त्यो दुईवटा साउन्डलाई चिन्न सक्ने एबिलिटी रहेन रहेछ हाम्रो कानको अथवा जेनरली भनौँ दिमागले आवा दिमाग आवाज चिन्ने हो जे दिमागले त्यो आवाजलाई डिफ्रेन्ट हो है भनेर छुट्याउन सक्दैन रिभर भरेसन भन्छ यो कुरालाई चाहिँ ठ्याक्क सानो रुम लिनु भयो भने त्यहाँनिर रिभरभरेसन हुन्छ रिभर भरेसन भनेको सत्र मिटरभन्दा सानो डिस्टेन्समा हुन्छ र यहाँनेरि जब तपाईँले बोल्नु नि तपाईँले बोलिसकेपछि तपाईँले एउटा आवाज सुन्नुभयो र वालबाट ठोकिएर एउटा आवाज आउँछ जुन चाहिँ तपाईँको ओरिजिनल आवाजसँगै मिक्स भएर तपाईँको कानसम्म आइपुग्छ होइन त्यसलाई के भनिन्छ त रिभर्भरेसन भन्ने कुराहरू भनिन्छ यस बुझिहाल्नुभयो कि की इको किन सुनिँदैन भने पहिलो कुरा सत्र मिटरभन्दा टाढा हुनुपर्छ त्यो हामीले एउटा पोइन्ट दिउँ यसको हामीले जिरो पोइन्ट फाइभ uh, मार्क्स जति पाउँछौँ होला किनभने सत्र मिटर चाहिँ सायद uh, जिरो पोइन्ट फाइभ जिरो पोइन्ट सेभेन मार्क्स जति पाउँछौँ हामीले यसमा र पर्सिस्टेन्स अफ हियरिङको कुरा जब तपाईँले गर्नुहुन्छ नि तपाईँको एन्सरलाई सपोर्ट गर्ने माथिको पोइन्ट जुन छ हाम्रो सत्र मिटर त्यसलाई ठ्याक्कै सपोर्ट गर्ने भयो अझै तपाईँहरूले यसरी न्युमेरिकल्ली देखाउनु भयो भने मोर देन इनफ हुन्छ यो कुरा चाहिँ तपाईँले आफ्नो एन्सरमा जति धेरै म्याथमेटिकल फर्मुलाजहरू डायग्राम्सहरू रिप्रेजेन्ट गर्नुहुन्छ तपाईँको एन्सरलाई त्यति नै अथेन्टिक भ्यालुएबल मानिन्छ है यहाँनिर चाहिँ जति डिफ्रेन्सेस देखाउन खोज्नुहुन्छ होइन जस्तै अब वर्ड्समा धेरै लेख्नुभन्दा पनि तपाईँहरूले न्युमेरिकल्ली नै देखाउनु भयो भने द्याट वुड मोर बेटर है त त्यो कुरा एप्रोच फलो गर्न सक्नुहुन्छ र यस्तो खालको एप्रोच फलो गर्नुभयो भने जस तपाईँको एन्सर चाहिँ राम्रो तरिकाले देख्न सकिन्छ है उसले चाहिँ न्युमेरिकल्लीले यति हुन्छ भनेर देखायो भन्ने कुरा देखाएपछि त ए एक्जामिनर पनि बाध्य हुन्छ मार्क्स दिनको लागि होइन यसरी तपाईँहरूले एप्रोच गर्न सक्नुहुन्छ नेक्स्ट क्वेसन भनेको हाम्रो दुई हजार पचहत्तर सालको छ जुन चाहिँ सेट बीबाट सोधिएको छ क्वेसन छ एकदम इन्ट्रेस्टिङ क्वेसन फ्रिक्वेन्सी इज द मोस्ट फन्डामेन्टल प्रपर्टी अफ वेब इज द मोस्ट फन्डामेन्टल प्रपर्टी अफ वेभ भनेर सोधेको छ र यहाँनिर वाइ भनेर सोधिरहेछ फ्रिक्वेन्सी भनेको कुनै पनि वेभको फन्डामेन्टल प्रपर्टी हो भनेर सोधिरहेछ फन्डामेन्टल प्रपर्टी अब के होला त्यो फन्डामेन्टल प्रपर्टी किन फन्डामेन्टल प्रपर्टी भन्यो होला यसलाई म यसरी पोइन्ट वाइज लेखिदिन्छु तपाईँले यसलाई लेख्न सक्नुहुन्छ फन्डामेन्टल प्रपर्टी भनेपछि त्यो वेबमा के अरे फ्रिक्वेन्सी भएन भने त्यो वेबको कामै छैन त्यो वेबै होइन भन्न खोजे जस्तो फन्डामेन्टल भनेको चाहिँ त्यसलाई चाहियो चाहियो होइन जस्तै कुनै पनि एटममा न्युट्रोन भएन भने ठिक छ त्यसलाई अडु भन्न सकिन्छ तर प्रोटोनै भएन भने त्यो अडु नै हुन सक्दैन हो त्यस्तो कुरा जस्तो भयो यहाँनिर ठिक छ अब ठ्याक्कै यही कुरा भयो फ्रिक्वेन्सी नभए वेब हुन सक्दैन भन्ने कुरा चाहिँ यसले गरिरहेछ फ्रिक्वेन्सीलाई किन फन्डामेन्टल प्रपर्टी भन्यो र फन्डामेन्टल प्रपर्टी भनेको के हो त्यो कुरा बुझौँ सुरुमा फन्डामेन्टल प्रपर्टी भनेको जे होस् अरू प्रपर्टीसँग डिपेन्डेन्ट नहुने जसरी हामीले फन्डामेन्टल युनिट्स भनेर पढाएको थियौँ नि अरू कुरासँग डिपेन्ड नहुने वा आफैमा आफ्नो कुरा एक्सप्लेन गर्ने सेल्फ सफिसियन्ट छ जस्तै तपाईँले केजीलाई बुझाउनु पर्यो होइन मासलाई केजीलाई बुझाउनु पऱ्यो भने किलोग्राम युनिटलाई बुझाउनु पऱ्यो भने त्यसलाई तपाईँले सानो युनिट्समा डिभाइड गरिराख्नुपर्छ पर्दैन होइन त्यसलाई सानो युनिट्समा राखेर डिभाइड गरिराख्नु पर्दैन ऊ आफैमा सेल्फ सफिसियन्ट छ हो त्यो कुरा भयो र मास नभए फोर्सको कुरा आउन सक्दैन अरू युनिट्स यसमा डिपेन्ड गर्छ त्यही भएर फ्रिक्वेन्सी पनि यस्तै कुरा हो यो भन्न खोजायो फन्डामेन्टल प्रपर्टीबाट अब फ्रिक्वेन्सी कसरी उत्पन्न हुन्छ भन्ने कुरा त थाहा हुनुपर्छ नि सुरुमा हामीले भन्यो फन्डामेन्टल प्रपर्टी तपाईँले बुझ्नु भयो ए फन्डामेन्टल प्रपर्टी भनेको चाहिँ यो हो तपाईँले कुनै बेला कन्फ्युजन हुनसक्छ कोइसनले अलिकति घुमाएर कोइसन सोध्न सो खोजिरहेको हुनसक्छ होइन त्यो बेलामा यो कुराहरूलाई तपाईँले बुझ्नुपर्ने हुन्छ फ्रिक्वेन्सी भनेको के भाएको थियो त मैले नेपाल अनलाइन स्कुलमा भन्दा फ्रिक्वेन्सी भनेको चाहिँ एउटा फन्डामेन्टल प्रपर्टी हो होइन यो अरू कुरामा डिपेन्ड हुँदैन है यो मा मा बन्ने कुरा तपाईँले सुरुमा दिमागमा ल्याउनुभयो त्यसपछि हामीले भन्छौँ कि फ्रिक्वेन्सी कसरी आउँदो रहेछ भन्ने कुरा लेख्नुपर्ने हुन्छ यसलाई के लेख्ने भन्दा पहिले मैले पोइन्टमा लेख्दै इट इज डिटरमाइन्ड इट इज डिटरमाइन्ड फ्रम द वेब सोर्स कहाँबाट वेब निक्लिरहेको छ त्यहाँबाट हाम्रो फ्रिक्वेन्सी चाहिँ डिपेन्डेन्ट हुने हो अरू कुरामा डिपेन्डेन्ट हुँदैन कहाँबाट हाम्रो वेब निक्लिरहेको छ त्यहाँबाट डिपेन्डेन्ट हुन्छ र यति लेख्नुभयो भने तपाईँले बुझ्नुहोस् कि जिरो पोइन्ट फाइभभन्दा माथिको मार्क्स तपाईँले पाइसक्नुभयो इट इज डिटरमाइन्ड फ्रम द वेब सोर्स लेखिसकेपछि जिरो पोइन्ट फाइभ एभको मार्क्स तपाईँले पाइसक्नुभयो यहाँनिर होइन र कुनै पनि वेब मोसनमा अर्को पोइन्ट तपाईँले के लेख्नु पऱ्यो भने इन एनी वेब मोसन कुनै पनि वेब मोशन में इट्स वेलोसिटी एंड वेव लेंथ में चेंज इट्स वेलोसिटी एंड वेव लेंथ में चेंज विथ दीडियम विथ द मीडियम बट फ्रिक्वेंसी डज नॉट चेंज बट फ्रिक्वेन्सी डज नट चेन्ज भन्ने कुरा गरिरहेको छ त्यसैले फ्रिक्वेन्सीलाई चाहिँ एउटा फन्डामेन्टल प्रपर्टी भएको भनेर भन्न सकिन्छ अब यसले यहाँनिर एउटा इन्ट्रेस्टिङ क्वेसन रेज गरेको छ होइन मलाई पनि आफूलाई इन्ट्रेस्टिङ लाग्ने कुरा हो जस्तै तपाईँहरूलाई क्वेसन आउन सक्छ ल भेलोसिटी कुनै पनि एउटा सपोज हामीले रेयर मिडियमबाट डेन्सर मिडियममा गयौँ रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदा के हुन्छ भेलोसिटी डिक्रिज हुन्छ अभियस कुरा होइन कुनै पनि एउटा लाइट सोर्स रेयर मिडियमबाट डेन्सर मिडियममा गयो भने उसको भेलोसिटी डिक्रिज हुन्छ कसरी डिक्रिज हुन्छ भन्दा उसको वेभ के आउँछ त जस्तै हामीले इक्वेसन लेखौँ भेलोसिटी इक्वल्स टु वेभ लेन्थ इन्टु फ्रिक्वेन्सी भनेर लेखेँ मैले होइन र उसको वेभ लेन्थ कम भइदिन्छ र भेलोसिटी पनि के भइदिन्छ त यतापट्टि डिक्रिमेन्ट भइदिन्छ र फ्रिक्वेन्सीलाई के हुन्छ यहाँनिर कन्सटेन्टै राखिन्छ यदि रेयर मिडियममा छ भने उसको वेभ लेन्थ पनि इन्क्रिज भइदियो र फ्रिक्वेन्सी के भयो त चेन्ज भएन भेलोसिटी इन्क्रिज भइदियो यस्तो एउटा सिम्पल कुरा चाहिँ यहाँनिर लिन सकिन्छ एज एन इक्जाम्पल भनेर है फ्रिक्वेन्सीमा चेन्ज आएन फ्रिक्वेन्सी भनेको के हो प्रत्येक सेकेन्ड कतिवटा वेब्स बन्छ भन्ने कुरा नै के हो त फ्रिक्वेन्सी हो भनेर भन्न सकिन्छ होइन प्रत्येक सेकेन्ड कतिवटा वेब्स बनिन्छ भन्ने कुरा चाहिँ फ्रिक्वेन्सी आउँछ यहाँनिर फ्रिक्वेन्सीलाई कसरी कन्सटेन्ट राखिन्छ भन्ने कुरा अब फ्रिक्वेन्सी किन कन्सटेन्ट वाइ फ्रिक्वेन्सी इज कन्सटेन्ट भन्ने एन्सर चाहिँ मसँग पनि छैन सरी फर द्याट होइन यो वाइ भन्ने कोइसन फ्रिक्वेन्सीको वाइ भन्ने क्वेसन मसँग छैन तर हाउ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्न सक्छु जस्तै वेबलेन्थ र भेलोसिटी भन्ने कुरा छ वेबलेन्थ डिक्रिमेन्ट हुनु भनेको के हो सपोज यो एउटा वेभ लिएँ मैले वेभ लेन्थ भनेको के हो त यसरी मैले दुईटा पोइन्टहरू लिए यो दुईटा बिचको डिस्टेन्सलाई के भनिन्छ वेभ लेन्थ भनिन्छ वेबलेन्थ वेब डिक्रिमेन्ट हुनु भनेको यो वेब यसरी सानो भइदियो भने वेभ लेन्थमा डिक्रिमेन्ट आइदियो यो वेभ लेन्थ लेम्डा वान भने यसलाई लेम्डा 2 भने भने त लेम्डा 1 इज ग्रेटर देन लेम्डा 2 वेब लेन्थ डिक्रिज भयो फ्रिक्वेन्सीले के भन्छ त 1 सेकेन्डमा कतिवटा यस्तो लेम्डा निक्लिन्छ त भन्ने कुरा अथवा कतिवटा वेब बन्छ यो देखिन यो पोइन्टसम्म जाँदाखेरि एउटा कम्प्लिट वेभ भन्छ र फ्रिक्वेन्सीले के दिन्छ भने प्रत्येक सेकेन्ड कतिवटा यस्तो खालको वेब्स निक्लिन्छ अब एउटा कुरा सोच्दाखेरि जस्तै मेरो वेब सानो वेबलेन्थ सानो हुन गइसकेपछि त मेरो फ्रिक्वेन्सी पर्ने होइन त होइन जस्तै यहाँनिर अब वेबलेन्थ सानो भइसक्यो वेबलेन्थ सानो भइसकेपछि लगभग आधी नै सानो भयो जस्तो छ आधा सानो भयो भने यसले एक सेकेन्डमा एउटा वेब बनाउँथ्यो भने यसले एक सेकेन्डमा दुईवटा वेब बनाउनु पर्ने हो होइन तर यहाँनिर के भइदिन्छ भेलोसिटी डिक्रिज भइदिन्छ अब भेलोसिटी डिक्रिज भएपछि यहाँनिर यसले के काम भयो भने सोच्नुहोस् पहिले जुन वेब दुई मिटर पर सेकेन्ड ट्राभल गर्थ्यो नि अब त्यो वेब एक मिटर पर सेकेन्ड मात्र ट्राभल गरिरहेको छ ठिक छ पहिले जुन ठुलो वेब थियो त्यो दुई मिटर पर सेकेन्ड हिँडिरहेको थियो अब त्यो वेब पनि आधा भयो भेलोसिटी पनि आधा भयो भनेपछि अब अहिले पनि के भइरहेछ त भेलोसिटी सपोज पहिले दुई मिटर पर सेकेन्ड थियो लेम्डा टु थियो भने फ्रिक्वेन्सी वानै भयो अब के भयो भेलोसिटी वान भयो लेम्डा पनि वान भयो फ्रिक्वेन्सी पनि जिउको त्यो वान हर्ज नै छ यसरी यसमा चेन्ज आउँदैन होइन यो चाहिँ हाम्रो डिस्क्रिप्सन भयो कसरी हुन्छ भनेर तर वाइ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन यसको बारेमा हामीले एउटा डिस्कसन चाहिँ गर्न सक्छौँ है यस्तो डिस्कसन गर्न मन छ चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ नेक्स्ट क्वेसन भनेको सप्लिमेन्टरीमा सोधेको क्वेसन छ टु थाउजन्ड सेभेन्टी थ्री यो चाहिँ सप्लिमेन्टरीमा सोधेको क्वेसन हो र पहिले पनि यो सोधिएको थियो टु थाउजन्ड फिफ्टी एट सालमा पनि यो क्वेसनलाई चाहिँ सोधिएको थियो क्वेसनले के सोधिरहेछ भने इफ युआर वाकिङ अन द सर्फेस अफ मुन इफ युआर वाकिङ अन द सर्फेस अफ मुन के सक्छ क्यान यु हियर द क्राकिङ साउन्ड बिहाइन्ड यु भनेर सोधिरहेछ क्यान यु हियर द क्राकिङ साउन्ड बिहाइन्ड यु बिहाइन्ड यु भनेर सोधिरहेछ अब यो क्वेसनले के सोध्न खोज खोज्यो होला त जस्तै सोच्नुहोस् कि तपाईँ अब नेपालको पहिलो निलाम स्ट्रङ हुनुभयो होइन पहिलो नेपालको नि स्ट्रङ भइसकेपछि त अब तपाईँ मुनको सर्भिसमा हिँडिराख्नु भएको छ मुनको सर्भिसमा हिँड्दाखेरि तपाईँलाई कसैले सोध्यो हामी हिँड्दाखेरि त ख्यासख्यास ख्यासख्यास खालको आवाज आइरहेको हुन्छ नि पछाडि पछाडि अर्कै खालको हिँडेको एउटा आवाज तपाईँलाई थाहा छ नि हिँडेको आवाज कस्तो हुन्छ भनेर हो त्यो एउटा हिँडेको आवाज मुनमा चाहिँ सुनिन्छ कि सुनिँदैन भनेर कसैले सोध्यो भने अब तपाईँले के एन्सर दिनुहुन्छ त भन्ने कुरा आयो यहाँ जस्तै अब यो कोइसनलाई हामीले टुक्राएर हेरौँ पहिलो कुरा के भनेको छ भने यदि तपाईँ चन्द्रमाको सतहमा हिँडिराख्नु भएको छ ल ठिक छ त्यो त्यतिसम्म ठिक छ के तपाईँले केही आवाज सुन्न सक्नुहुन्छ त्यो कुरा सम्झिँ न सुरुमा क्र्याकिङ भन्न खोजेको यो कोइसनले थोरै तपाईँलाई तपाई कन्फ्युज तपाई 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 गर्न खोजिरहेछ साउन्ड मात्रै भन्न पनि सकिन्थ्यो तर उसले क्र्याकिङ साउन्ड भनेर होइन के बेग्लै प्रकारको आवाज हो कि पटकाको आवाज हो, हो। कि बसको आवाज हो कि भने जस्तै क्र्याकिङ आवाज आयो यहाँ होइन भनेको फ्याट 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 हिँडेको एउटा आवाज आउँछ नि हो उसले त्यसरी सोध्न खोज्यो कन्फ्युजन क्रिएट गर्न खोजे किनभने क्वेसन सजिलो छ कोइसनमा थोरै कन्फ्युजन उसले एड गरेको क्र्याकिङ भनेपछि क्र्याकिङ भनेको के बुझ्नु भन्दाखेरि त्यहाँनिर एउटा सर्टेन आवाज आइरहेको छ होइन एन्सर उसले के खोजिरहेको छ एक्जामिनरले एन्सर खोजेको भनेको साउन्ड सुनिन्छ कि सुनिँदैन भन्न खोजेको यही क्वेसनलाई उसले अर्को तरिकाले कसरी सोध्न सक्थ्यो भने सपोज तपाईँ मुनमा जानुभयो होइन दुईजना साथीहरू हुनुहुन्छ एकदम तपाईँहरू एकदम मिल्ने साथी जिग्री साथीहरू हुनुहुन्छ अब तपाईँले अर्को साथीलाई भन्नुभयो कि यसो भोक लाग्यो जे होस् दाल भात तरकारी भनेर भन्नु ठिक छ यसो सोचौँ न मुनमा गएर भन्नु भने के उसले सुन्ला त भन्ने टाइपको क्वेसन पनि सोध्न सक्थ्यो होइन त्यो कोइसन सोधेर त धेरै इन्ट्रेस्टिङ क्वेसन हुन्थ्यो होइन त्यो हिस्ट्रीकै एकदम इन्ट्रेस्टिङ क्वेसन हुन्थ्यो होला ल ठिक छ ब्याक टु द कोइसन क्र्याकिङ साउन्ड सुन्न सकिन्छ कि सकिँदैन मुनमा एटमोस्फियर छैन देयर इज नो एटमोस्फियर इन द मुन ठिक छ देयर इज नो एटमोस्फियर इन द मुन यो एउटा कुरा याद गर्नुपऱ्यो मुनमा केही प्रकारको हावा छैन किन छैन हामीले एघार क्लासको फिजिक्समा स्टडी गरेका थियौँ यसको बारेमा कि मुनको ग्राभिटेसनल फोर्स एकदम विक छ ग्राभिटेसनल फोर्स विक भइसकेपछि त्यहाँनेरिबाट स्केप भेलोसिटी एकदमै कम हुन्छ है स्केप भेलोसिटी एकदमै कम हुन जान्छ लगभग पृथ्वीको भन्दा वान बाई सिक्स टाइम्सले ग्राभिटी विक छ त्यहाँको त्यसैले हाम्रो जुन एटमोस्फियरको पार्टिकल्सहरू हुन्छ त्यो एटमोस्फियरको अक्सिजन नाइट्रोजन हाइड्रोजन अक्सिजनहरू जुन कार्बन डाइअक्साइडहरू छ तिनीहरूको स्केप भेलोसिटी अथवा तिनीहरूको भेलोसिटी नै मुनको स्केप भन्दा ज्यादा हुन्छ त्यही भएर तपाईँले मुनमा होइन मलाई त मुनमा अक्सिजन हाल्न मन छ भनेर अक्सिजनको सिलिन्डर खोल्नु भयो भने नि मुनमा अलिकति फैलिन्छ तर त्यो साँटो उडेर माथि गइसक्छ त्यसैले सिलिन्डर चाहिँ पृथ्वीमा फर्किनको लागि बचाउनु होला मुनमा एटमोस्फियर बनाउँछु भनेर त्यो सिलिन्डरलाई नफाल्ने है त देयर इज नो एटमोस्फियर इन द मुन पहिलो पोइन्ट यो भयो एटमोस्फियर छैन र अर्को कुरा के छ भने फर ए मेकानिकल वेभ मेकानिकल वेभ भनेको साउन्ड वेभहरू भन्न सकिन्छ जुनलाई मिडियम चाहिन्छ ट्राभल गर्नु फर मेकानिकल वेभ टु ट्राभल मीडियम इज नेसेसरी ठिक छ कुनै पनि मेकानिकल वेभलाई ट्राभल गर्नको गौ लागि के चाहिन्छ त ट्राभल गर्नको गौ लागि मिडियम चाहिन्छ ठिक छ मेकानिकल वेभ भनेको उसलाई चाहिँ मिडियम नै चाहिन्छ ट्राभल गर्नको गौ लागि मिडियम नभए ऊ अगाडि भन्न सक्दैन अब मुनमा एटमोस्फियर छैन हावामा तपाईँले जब कन्भर्सेसन गरिरहेको छौँ तपाईँहरूमा बसेर अगाडि अहिले फिजिक्सको इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गरिरहेछौँ होइन अब कुन साल हो त्यो त थाहा भएन जस जुनै सालको पनि हामी फिजिक्सको क्वेसन डिस्कसन गरिरहेको हुन्छ सर तपाईँले अब यो भिडियो कुन सालमा हेरिराख्नु भएको छ होइन तर अब हरेक सालमा यही क्वेसन्सहरू त रिपिटेड हुँदै त जाने हो कुनै अर्को फर्ममा मैले अगाडि नै भनिहालेँ जोस् मेकानिकल वेब टु ट्राभल नेसेसरी छ ठिक छ हामी बोल्दाखेरि त जमिनमा मुख लाएर त बोल्दैनौँ पक्कै पनि होइन र त्यो साउन्ड ट्राभल पनि मजाले हुँदैन हामीले बोल्ने भनेको त यसरी हावाबाट ट्राभल हुँदै जान्छ अब मुनको सर्फेसमा हावा नै छैन भनेपछि हाम्रो के हुन्छ त वेभको भाइब्रेसन क्रिएट हुन सक्दैन एउटा पोइन्टबाट अर्कोमा जान सक्दैन हाम्रो कानको कुरा बुझ्नुपर्ने हुन्छ यहाँनिर कानमा के हुन्छ भने जुन भाइब्रेसन्सहरू हुन्छन् त्यो भाइब्रेसन्सहरूलाई उसले क्यारी गर्छ ठिक छ भाइब्रेसन्सहरू कानमा आइपुग्छन् र कानबाट पुग्दै पुग्दै कानको जाली हुँदै त्यहाँनेरि अब विभिन्न नर्भ सेल्सहरू हुन्छ नर्भ्सहरू हुन्छ टिम्फेनिक मेम्ब्रेन्सहरू हुन्छ चा, कानमा त्यहाँनिर भाइब्रेसन भएर दिमागले त्यो कुरालाई इन्टरप्रेट गर्छ र इन्टरप्रेट गरेर चाहिँ ए यो भनेको यस्तो आवाज हो यस्तो भन्न खोज्या हो भनेर बुझ्न सकिन्छ तर अब भाइब्रेसन्स नै क्रिएट नभइसकेपछि हाम्रो कानमा त्यस्तो खालको केही पनि भाइब्रेसन्स पुग्दैन कानमा भाइब्रेसन नपुगिसकेपछि त क्रयाकिङ साउन्ड कहाँबाट सुन्ने हो होइन साउन्डै अगाडि बढ्दैन भने क्किङ साउन्ड कसरी सुन्न सकिन्छ त होइन अब यहाँनिर हामीले के लेख्नु पर्यो भने सिन्स देयर इज एब्सेन्स अफ एटमोस्फियर एब्सेन्स अफ एटमोस्फियर इन द सर्फेस अफ मुन सो साउन्ड क्यानट ट्राभल from वान पोइन्ट टु एनोदर ठिक छ एउटा पोइन्टबाट अर्को पोइन्टसम्म साउन्ड ट्राभल गर्न सक्दैन त्यो भएर के भन्न सकियो त सर्फेस अफ द मुनमा हिँड्दाखेरि हामीले क्र्याकिङ साउन्ड सुन्न सक्दैनौँ भनेर भन्न सकिन्छ साउन्ड सा। नै प्रोभाइडेड हुँदैन तपाईँलाई एउटा इन्ट्रेस्टिङ क्वेसन जस्तै तपाईँहरूले सानोमा एउटा गेम खेल्नु भएको थियो होला यहाँनिर एउटा टिनको टोकरी हुन्छ र यतापट्टि अर्को टिनको टोकरी हुन्छ यहाँनिर तपाईँहरूले यसरी तार लाउनुहुन्छ यो दुइटामा यो तार लाएर यदि यो तपाईँले तार चाहिँ यसरी सुन्नुभयो आफ्नो घरतिर त सुन्न सक्नुहुन्छ तर यही कुरा तपाईँले मुनको सर्फेसमा लानुभयो र तपाईँहरूले एकअर्कासँग बोल्न ट्राई गर्नु भने के तपाईँले सुन्नुहुन्छ होला त्यो आवाज र कतिको इफेक्टिभ हुन्छ यो तपाईँहरूले एकचुली दिमागमा सोच्नु होला है यो क्वेसनलाई दिमागमा घुमाउन सक्नुहुन्छ ठ्याक्कै तपाईँले यताबाट बोलिराख्नु भएको छ होइन यहाँबाट केही साउन्डको वेब्सहरू गइरहेछ र यतापट्टि चाहिँ के वेब्सहरू निस्किन्छ होला त वेब्सहरू कन्फ्युजन छ यहाँबाट ट्राभल भएर यतापट्टि निक्लेर के तपाईँले उसले बोलेको कुरा बुझ्नुहुन्छ होला त्यो क्वेसन भयो है त मेरो यो एउटा क्वेसन भयो त्यसपछि अर्को क्वेसन भनेको हाम्रो सिम्पल एउटा न्युमेरिकल छ जुन चाहिँ हाम्रो टु थाउजन्ड सिक्सटी नाइन सालमा सोधिएको छ टु थाउजन्ड सिक्सटी नाइनको क्वेसन हो यो क्वेसनले के भनिरहेको छ त भने रेडियो रेडियो स्टेशन ब्रोडकास्ट रेडियो स्टेशन ब्रोडकास्ट एट एट हंड्रेड किस है इफ द रेडियो वेव्स ट्रावल विद द स्पीड ऑफ इफ द रेडियो वेव्स ट्रावल विद द स्पीड ऑफ विथ स्पिड अफ थ्री 10 टेन टु पावर एट मिटर पर सेकेन्ड वाट विल बी द वेभ लेन्थ अफ वेभ वाट विल बी वेभ लेन्थ अफ वेभ भनेर यसले सोधिरहेको छ एकदम सजिलो क्वेसन सायद यो क्वेसन तपाईँले एक्जाममा देख्नुभयो भने तपाईँ यति खुसी हुनुहुन्छ कि तपाईँले त्यो खुसी सबैले देखाउनुहुन्छ अलि एकचोटि सबैले एकअर्कालाई हेरेर मुसु मुसुजी हाँस्नुहुन्छ वन है ल हेरौँ है त कोइसनले के भन्यो भन्दाखेरि एउटा रेडियो स्टेसन छ जसले चाहिँ के गर्छ ब्रोडकास्ट गर्छ एट हन्ड्रेड किलो हर्जमा होइन र रेडियो वेभ्स ट्राभल गरिरहेछ एट द स्पिड अफ थ्री इन्टु ट्वेन्टी दी पावर एट मिटर पर सेकेन्ड वेभ लेन्थ अफ वेभ वेव के हो भनेर सोधिरहेछ कति सिम्पल क्वेसन हो त अब यसलाई चाहिँ चिटिक्क पारेर लेख्ने एसओएलयुटिआई एन्ड सोल्युसन लेख्ने त्यसपछि के लेख्ने फ्रिक्वेन्सी भनेर लेख्ने अथवा फ्रिक्वेन्सी अफ वेभ भनेर लेख्ने फ्रिक्वेन्सी अफ वेभ भनेको के हुन्छ यफ इक्वल्स टु एट हन्ड्रेड किलो हर्स हुन्छ अब किलो हर्सलाई सुरुमा हर्ड्समा चेन्ज गर्ने थाउजन्डले मल्टिप्लाई गर्ने थाउजन्ड हर्ड्स भयो यहाँनिर एट हन्ड्रेड इन्टु थाउजन्ड भने चाहिँ एट इन्टु ट्वेन्टी दि पावर फाइभ हर्ड्स हुने भयो होइन यसपछि के छ त स्पिड सु भनेको छ स्पिड अफ वेभ भनेको हाम्रो कति छ त स्पिड अफ वेभ भनेपछि थ्री इन्टु ट्वेन्टी दि पावर एट मिटर पर सेकेन्ड भनेर दिएको छ फाइनली के सोधेको छ वेभ लेन्थ अफ वेभ वेभ लेन्थ अफ वेभ जुन हामी लेम्डाले डिनोट गर्छौँ इक्वल्स टु वाट अब यसमा हामीले के लेख्छौँ भने विनो भेलोसिटी इक्वल्स टु फ्रिक्वेन्सी इन्टु वेभ लेन्थ अब यहाँनिर वेभ लेन्थ भनेको के लेख्न सकिन्छ भेलोसिटी बाई फ्रिक्वेन्सी भेलोसिटी भनेको थ्री इन्टु ट्वेन्टी दि पावर एट छ र फ्रिक्वेन्सी भनेको एट इन्टु ट्वेन्टी दि पावर फाइभ छ यहाँनिर के हुन्छ थ्री बाई एट टाइम्स थाउजन्ड हुन गयो यहाँनिर अब थ्री इन्टु एट टाइम्स वान इज एट एट टाइम्स इज सिक्सटिन यहाँ फाइभ आयो यहाँनिर कति आउँछ त थ्री फाइभ फिफ्टिन यहाँ सेभेन अनि यहाँ थ्री हन्ड्रेड सेभेन्टी फाइभ मिटर चाहिँ के आउन गयो त वेभ लेन्थ आउन गयो होइन थ्री हन्ड्रेड सेभेन्टी फाइभ मिटर भनेको चाहिँ हाम्रो वेभ लेन्थ हुन गयो यसरी हामीले सिम्पल तरिकाले यो कुरालाई निकाल्न सकिन्छ होइन एकदम सिम्पल क्वेसन छ आँखा चिम्लर यो क्वेसन त तपाईँहरूले दिमागमा पनि मिलाउन सक्नुहुन्छ होइन यस्तो क्वेसनमा चाहिँ किन यस्तो क्वेसन दियो भने तपाईँहरूले कहाँ बिगार्न सक्नुहुन्छ होला एक्जामिनरको माइन्डमा एउटा तपाईँले युनिटमा बिगार्न सक्नुहुन्छ जस्तै किलो अड दिन सक्या हुनसक्छ अथवा सेन्टिमिटर भनेर दिएको हुनसक्छ अथवा मिटर पर आवर भनेर पनि दिनसक्छ होइन कहिलेकाहीँ त्यसरी एप्रोच गरिदियो भने त कोइसन सजिलो छ तपाईँहरूले युनिटमा ख्याल अलिकति कम हुनसक्छ त्यो बेलामा युनिटमा ख्याल गरियो भने न्युमेरिकल बिग्रियो अब युनिट तपाईँले त्यही राखेर अरूलाई पनि त्यही अनुसार चेन्ज गरेको भए पो एन्सर पनि मिल्थ्यो त तर तपाईँले त्यसरी चेक नगरिसकेपछि त्यसमा अलिकति प्रब्लम आइदिन सक्छ होइन त्यो भएर यो युनिटमा पनि थोरै हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त्यसैले युनिटमा ख्याल गर्नु एसआई युनिटमा म के भन्छु भने सिजिएस होस् सबै युनिटै सिजिएस राखिदिएको होस् तर तपाईँले के गर्ने एसआई युनिटमा कन्भर्ट गर्ने जे जस्तो होस् क्यालकुलेटर हुन्छ क्यालकुलेटरमा ठ्याक्क नम्बरहरू दाब्ने सिजिएसलाई एसआई युनिटमा कन्भर्ट गर्ने होइन किनभने कन्फ्युजन कि हुनसक्छ तपाईँलाई कहिलेकाहीँ है त ल त्यसपछि अर्को क्वेसन भनेको हाम्रो टु थाउजन्ड सिक्सटी एटकै छ टु थाउजन्ड सिक्सटी एटको क्वेसन छ एकदम इन्ट्रेस्टिङ र रमाइलो क्वेसन छ डिस्टिङ बिट्विन डिस्टिङ बिट्विन लाइट वेभ्स एन्ड साउन्ड वेब्स छ लाइट वेभ्स एन्ड साउन्ड वेभ्स भनेर भनिरहेछ अब यो लाइट वेभ्स र साउन्ड वेब्स भनेको के हो भन्ने कुरा यहाँनिर अब थोरै डिस्कसन गरौँ हामीले म पनि यसो थोरै तिर्खा लाग्छ पानी खाँदै बनाइरहेको छु जस् पढ्दाखेरि चाहिँ केही स्ट्रेस लिएर पढ्नु हुँदैन है पढ्दाखेरि जे जे होस् जहिले पनि आफूलाई अलिकति चिल बनाउने होइन जस् फाइभ फाइभ मिनटको ब्रेक लिँदै मजाले आफ्नो कुराहरूलाई रिभ्यू गर्दै जानु होला प्रेसर नलिने एक्जाम आउनुभन्दा दुई तिन महिना अगाडि नै राम्रो तरिकाले प्रिपेरेसन गर्न खोज्ने र तपाईँहरूले प्रिपेरेसन गर्दाखेरि आरामले राम्ररी प्रिपेरेसन गर्नुभयो भने जे होस् तपाईँहरूले एक्जाममा राम्रो मार्क्स सेक्योर गर्न सक्नुहुन्छ त्यसमा चिन्ता लिनु पर्दैन है त ल डिस्टिङ बिट्विन लाइट वेब्स एन्ड साउन्ड वेब्स छ यो पनि क्वेसन अफ टू मार्क्स हो त्यही भएर यसमा पनि हामीले जे होस् चारवटा पोइन्ट्सहरू चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ है चारवटा पोइन्ट्स इन्क्लुड गर्नु भने लगभग तपाईँले सेक्योर गर्नुपर्ने माक्सहरू सेक्योर गर्न सक्नुहुन्छ सजिलैसँग ल है त पहिलो छ हाम्रो यतापट्टि लाइट वेभ्स भनेर छ र यतापट्टि छ हाम्रो साउन्ड वेब्स भनेर छ है त लाइट वेब्स र साउन्ड वेब्स भनेर छ पहिलो के भन्यो भने दे देआर इलेक्ट्रोम्याग्नेटिक वेब्स मैले इएम वेब्स लेखेँ तपाईँले फुल फर्मै लेख्नु होला इलेक्ट्रोम्याग्नेटिक वेब्स बिकज दे क्यान ट्राभल विथ अर विदाउट अ मिडियम ठिक छ एन्सर बुझ्नुभयो अर्को पनि म पोइन्ट लेख्छु त्यसपछि दुइटै कुरालाई एक्सप्लेन गर्छु दे आर मेकानिकल वेब्स दे आर मेकानिकल वेब्स बिकज दे रिक्वायर medium to travel. भनेर भन्न सक्नुहुन्छ ल यो को हाम्रो एन्सरलाई अलिकति ध्यान दिनु होला यहाँनिर है त एउटा मेकानिकल वेब्स छ अर्को इलेक्ट्रोम्याग्नेटिक वेब्स छ अब इलेक्ट्रोम्याग्नेटिक वेब्स भनेको के हो भन्दाखेरि यिनीहरू पनि एक प्रकारको ट्रान्सफर्स वेब्स नै हो है इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनेको ट्रान्सफर्स वेब्सको एक प्रकारको प्रकार हो वान टाइप अफ ट्रान्सफर्स वेभ र मेकानिकल वेभ्स आर मेकानिकल वेभ्स यिनीहरूलाई इलास्टिक वेभ्स भनेर पनि भनिन्छ है तपाईँहरूलाई कहिलेकाहीँ एक्जाम्समा मेकानिकल वेभ्स नभनेर इलास्टिक वेब्सहरू भनेर दिनसक्छ त्यति बेला तपाईँहरूले इलास्टिक वेभ भनेको के पो थियो भनेर यसो सम्झिनु होला है इलास्टिक भनेपछि के बुझ्नु भन्दाखेरि इलास्टिकलाई तपाईँले यसरी माथि तन्काउन सक्नुहुन्छ तपाईँले एउटा इलास्टिक लिनुभयो भने इलास्टिकलाई तपाईँले त साइड टु साइड तन्काउन सक्नुहुन्छ माथि तल त अलिक कमै लान सक्नुहुन्छ थोरै त लान सक्नुहुन्छ त्यति साइन्सको लागि तपाईँले त्यागदिनुहोस् अगाडि पछाडि यसरी लान सक्नुहुन्छ साइड साइडमा लान सक्नुहुन्छ माथि तल लान सक्नुहुँदैन इलास्टिक वेब्स भनेको यसरी रेयर फ्याक्सन कम्प्रेसनको कुरा बुझाउन खोजेँ मैले इलेक्ट्रोम्याग्नेटिक वेब्स भनेको चाहिँ जुन हाम्रो लाइट वेब्स छ लाइट वेब्स भनेको जेनरली इलेक्ट्रिक दिरेक्षन दिरेक्षन फिल्ड र म्याग्नेटिक फिल्डहरू जब एउटा पर्पेन्डिकुलर डिरेक्सनमा भाइब्रेट हुन्छन् है एकअर्काको परपेन्डिकुलरली भाइब्रेट हुन्छन् एउटा वेभ हुन्छ डिरेक्सन अफ प्रोपागेसन भनेको जस्तै मैले के भने इलेक्ट्रिक फिल्ड एउटा डिरेक्सनमा भाइब्रेट भइरहेछ म्याग्नेटिक फिल्ड पनि भाइब्रेट भइरहेछ यिनीहरू एकअर्काको परपेन्डिकुलर छन् इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड आर पर्पेन्डिकुलर टु इच अदर र जुन यिनीहरूको डिरेक्सन अफ प्रोपागेसन छ नि त्यो पनि यो दुइटै वेबको परपेन्डिकुलरली नै ट्राभल गरिरह हुन्छ है त्यसैले यिनीहरूलाई इलेक्ट्रोम्याग्नेटिक वेब्स भनिन्छ लाइट भनेको इलेक्ट्रिक वेब्स र म्याग्नेटिक वेब्सको एउटा सम्मिश्रण मिक्सचर हो भन्न सकिन्छ तर एज अ युनिटी ट्राभल गर्छ यिनीहरू है एज अ युनिट भएर यिनीहरू जेनरली ट्राभल गरिरहेको हुन्छ लाइट वेब्समा यस्तो खालको एउटा युनिटी मिलाएर ट्राभल गरिरहेको हुन्छ र यिनीहरू जहाँ पनि ट्राभल हुनसक्छ यदि जेनरली यसको थोरै मैले भनिहालेँ पहिले के भनिन्थ्यो भने हाम्रो विश्व ब्रह्माण्डमा इथर छ इथर भनेको सबै वेब्सहरू ट्राभल गर्ने मिडियम हो भनेर भन्थे तर अल्बर्ट आइन्स्टाइन बाजे आए अल्बर्ट बाजेले के भने त भन्दाखेरि होइन यहाँनेरि चाहिँ इथर सिथर भन्ने केही पनि छैन लाइट वेब्सहरू भ्याक्युममा पनि ट्राभल गर्न सकिन्छ अनि यो कुरा त जे जेस् माइकलसन मोर्ली एक्सपेरिमेन्टले पनि प्रुभ गरिरहेछ नि हामीले माइकलसन इन्टरफेरोमिटर भनेर पढाएको थियौँ नि होइन हो त्यहाँनिर एक्सपेरिमेन्टै छ हो माइकलसनले नै प्रुभ गरिसकेका छन् र हाम्रो जेम्स क्लक म्याक्सवेल भन्ने मान्छेले पनि प्रुभ गरेका छन् कि लाइटको लाइटलाई लाइट ट्राभल गर्नको लागि मिडियम चाहिरहेन भन्ने कुराहरू होइन हो त्यो कुराहरूबाट एक्सपेरिमेन्टली भेरिफाई हुन्छ अर्को छ मेकानिकल वेब्स मेकानिकल वेब्स हिँड्नको लागि चाहिँ मिडियम नै चाहिने हुन्छ चा। किनभने त्यहाँनिर मिडियमले एउटा पोइन्टबाट अर्को पोइन्टमा इनर्जी ट्रान्सफर गर्ने काम गर्छ यिनीहरू सेल्फ सफिसियन्ट हुँदैनन् आफै अगाडि बढ्न सक्दैनन् जस्तै फिल्डको कुरा गऱ्यौँ नि फिल्ड भन्ने कुरा कहिले पनि एक ठाउँमा कुचुक्क भएर बस्न सक्दैन फिल्ड भनेको जहिले पनि इन्फाइनाइटली फैलिरह हुन्छ है तपाईँले फैलिरह हुन्छ यो कुरालाई बुझ्नको लागि अझै होइन म धेरै अझै भित्र छु होला यो कुरालाई बुझ्नको लागि के गर्नु पऱ्यो भने तपाईँले म्याग्नेट लिनुभयो भने म्याग्नेटको अलिकति पर नि इफेक्ट देखिन्छ ठ्याक्कै तपाईँले नजिक ल्याउनु भने नि इफेक्ट देखिन्छ यसको मतलब के भइरहेछ त्यहाँनिर फिल्ड फैलिरहेको छ जति टाढा गयो भने फिल्ड फैलिन्छ भन्ने कुराहरू है त लाइट वेब्स एन्ड साउन्ड वेब्सको कुरा भयो दोस्रोमा के छ भने हाम्रो दोस्रो डिफ्रेन्स भनेको स्पिड अफ लाइट इज ग्रेटर स्पिड अफ लाइट इज ग्रेटर भनेको छ द्याट इज थ्री इन्टु टेन टु दि पावर एट मिटर पर सेकेन्ड इन भ्याक्युम हाम्रो विश्व ब्रह्माण्डमा सबसे ठुलो स्पिड भनेको के को हो त लाइटको स्पिड हो लाइटभन्दा छिटो केही पनि जान सक्दैन के यो कुरा सही होला त एकचोटि तपाईँहरूले रिसर्च गर्नु होला है त लाइटभन्दा कुनै कुरा छिटो जान सक्छ होला त एउटा हिन्ट्स भनेको एउटा यस्तो कुरा छ जुन वैज्ञानिकहरूले निर्माण गरेका छन् जसलाई चाहिँ ट्याक्योन्स भन्छ त्यो ट्याक्योन्सहरूलाई चाहिँ के भनिन्छ भने यिनीहरू चाहिँ लाइटको भन्दा छिटो स्पिडमा जान्छन् र वैज्ञानिकहरूले के पनि भन्छन् भने लाइटको स्पिडभन्दा छिटो गयो भने फिजिक्सको नियमहरूले फेल खान्छ फिजिक्सको नियम नै बर्बाद हुन्छ भनेर त्यो ट्याकियन्स भनेको के हो तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूले रमाइलो कुरा छ है त नेक्स्ट के भनेको छ स्पिड अफ साउन्ड इज स्मलर स्पिड अफ साउन्ड इज स्मलर द्याट इज थ्री हन्ड्रेड मिटर पर सेकेन्ड द्याट इज थ्री हन्ड्रेड मिटर पर सेकेन्ड एट जिरो डिग्री सेल्सियस इन एयर भनेर भन्यो ल यति कुरा त भयो हाम्रो होइन दुईवटा पोइन्ट त लेख्यो यतिले हामीले एक मार्क्स दियो है त ल हामीले एक मार्क्स पायौँ अब तेस्रो पोइन्टमा जाउँ आर ट्रान्सभर्स वेभ अघि हामीले भनिसकेका थियौँ आर ट्रान्सभर्स वेभ र यो के हो त दे आर longitudinal wave. longitudinal wave भनेर भन्न सकियो है त चौथोमा हाम्रो छ देयर वेभ लेन्थ इज सर्ट देयर वेभ लेन्थ इज सर्ट र यसमा के छ देयर वेभ लेन्थ इज लङ देयर वेभ लेन्थ इज लङ भन्न सकिन्छ होइन एउटाको वेभ लेन्थ सर्ट छ अर्कोको वेभ लेन्थ लङ छ त्यसै गरी अर्को छुटाउँदै नछुटाउनु पर्ने भनेको लाइट वेभ्स आर पोलराइज र साउन्ड वेभ्स क्यान नट बी पोलराइज साउन्ड वेभ्स क्यान नट बी पोलराइज साउन्ड वेब्सहरूलाई हामीले पोलराइज गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यसले यहाँबाट भन्न खोज्यो है त ल यति हामीले पाँचवटा डिफ्रेन्सेसहरू लेख्यौँ है के हुँदो रहेछ स्पिड अफ लाइट चाहिँ ग्रेटर इन भ्याक्युम हुँदोरहेछ साउन्डको भ्यालसिटी तिन सय हुँदो रहेछ यसको त थ्री इन्टु ट्वेन्टी पावर एट छ कति टाइम्स चाहिँ ठुलो भयो होला भन्दा ट्वेन्टी दि पावर सिक्स भनेपछि वान्स टेन्स हन्ड्रेड थाउजन्ड टेन थाउजन्ड हन्ड्रेड थाउजन्ड टाइम्स चाहिँ के हुँदो हुँदोरहेछ लाइटको स्पिड चाहिँ धेरै हुँदो रहेछ र लाइट, लाइट वेभ्स भनेको ट्रान्सफर्स वेभ भयो साउन्ड वेभ्स भनेको लङ्गिट्युडनल वेभ्स भयो त्यसै गरी यिनीहरूको वेभ लेन्थ सर्ट हुन्छ लाइट वेब्सको वेभ लेन्थ सर्ट हुन्छ र यसको लङ हुन्छ कम्पेरिटिभली है त्यसै गरी लाइट वेब्सहरूलाई पोलराइज गर्न सकिन्छ तर साउन्ड वेब्सहरूलाई चाहिँ अलिकति पोलराइज गर्न हामीले सक्दैनौँ ठिक छ यो कुरा पनि हामीले बुझ्यौँ है यति कुरा बुझ्यौँ त्यसपछि एउटा अर्को क्वेसनतिर ध्यान दिउँ हामी क्वेसन सोधेको छ सा, टु थाउजन्ड सिक्सटी थ्री सालमा के छ भन्दा विच टाइप्स अफ वेभ प्रोपागेट इन लिक्विड टु थाउजन्ड सिक्सटी थ्रीको क्वेसन विच टाइप अफ वेभ प्रोपागेट इन लिक्विड भनिरहेछ कस्तो प्रकारको वेभ चाहिँ लिक्विडमा प्रोपागेट हुन्छ है भनेर कोइसनले हामीले मिठो तरिकाले छ यहाँ अब क्वेसनको एन्सर त दिनु पऱ्यो हामीले कस्तो प्रकारको वेभ चाहिँ ट्रान्सफर हुँदो हुँदोरहेछ त भन्दा जस्तै यहाँनिर एक दुईवटा टर्म्सहरू आउँछ एउटा मोडुलस अफ रिजिडिटीको कुरा आउँछ र अर्को कुरा आउँछ हाम्रो बल्क मोडुलसको कुरा आउँछ है वेब प्रोपागेटिङ लिक्विड भनेर यहाँनिर सोधिरहेछ र अब यसलाई कसरी बुझ्न सकिन्छ होला त सुरुमा हामीले मोडुलस अफ रिजिडिटी भन्ने कुरा बुझौँ है मोडुलस अफ रिजिडिटीमा के हुन्छ भने सपोज गर्नुहोस् तपाईँले एउटा ठाउँमा ठ्याक्कै एउटा सामान अड्याएर राख्नु भएको छ होइन एउटा सामान अड्याएर राख्नु भएको छ त्यसको सिधा जुन माथिको जुन सर्फेस छ त्यो सर्फेसको प्यारलमा यसो बुझौँ न त यहाँनिर मैले एउटा राखेको छु र रा यो यसको अडिने सर्फेस भयो अरे होइन मैले यसलाई ठ्याक्कै यहाँनिर मिलाएँ अब तपाईँले के गर्नुभयो यसरी फोर्स लाउनु लाउनुभयो यहाँनिर जब तपाईँहरूले फोर्स लाउनुहुन्छ यसरी फोर्स लाउँदाखेरि यो अब्जेक्टको हालत के होला त भन्दा यो यसरी सपोज डिफर्म भयो यसले सेप चेन्ज गर होइन यस्तो खालको अब्जेक्ट थियो यस्तो भइदियो भनेपछि तपाईँले फोर्स लाउँदाखेरि आउटकम यस्तो देखिन गयो नि हो यही कुरा यहाँनिर के बुझ्नु पऱ्यो त यो चाहिँ हाम्रो रिजिडिटीको कुरा आउँछ मोडुलस अफ रिजिडिटी यहाँनिर हामीले सियर स्ट्रेस लाइरहेका छौँ तपाईँहरूले इलास्ट्रिसिटीको च्याप्टरमा सियर स्ट्रेस सियर स्ट्रेन भन्ने कुराहरू त पढिसक्नुभयो सियर स्ट्रेनको कुरा, कुरा बुझ्नको लागि अब यहाँनिर हामी टक्क बनाउँछौँ यो कति चेन्ज भयो भनेर हामी एउटा थिटाको टर्म्समा एक्सप्रेस गर्छौँ र त्यो बेग्लै कुरा भयो यहाँनिर हामीले जस्ट बुझ्नु पऱ्यो सियर स्ट्रेस भनेको के हो भन्दाखेरि जब हामीले प्यारलली फोर्स लगायौँ त्यहाँनिर त्यो बडीको सेपमा केही एमाउन्टमा हामीले चेन्ज ल्यायौँ अर्को कुरा आउँछ बल्क मोडुलसको कुरा बल्क मोडुलसको कुराहरू तपाईँले स्टडी गर्नुभएको छ साउन्ड वेब्सहरू कसरी ट्राभल गर्छन् एयरमा भन्ने कुरामा बल्क मोडुलसले चाहिँ के दिन्छ भने जस्तै तपाईँले कुनै कुरालाई कम्प्रेस गर्न खोज्नुहुन्छ सोच्नुहोस् कि तपाईँले हावालाई कम्प्रेस गर्न खोज्नुभयो भने त्यो कतिको कम्प्रेस हुन सक्दैन अथवा अर्को तरिकाले बुझ्दाखेरि हावाको कम्प्रेस नहुने इनर्सिया होइन जस्तै इनर्सियाले के दिन्छ त म ऊ चाहिँ अल्छी हुन्छ इनर्सियाली एउटा अब्जेक्टलाई अल्छी बनाइन्छ होइन अल्छी बनाइन्छ कसरी भन्दा ठुलो अब्जेक्ट छ भने त्यो धेरै अल्छी हुन्छ उसलाई धेरै फोर्स लाएर उठाउनु पर्ने हुन्छ सानो अब्जेक्ट छ भने ऊ कम अल्छी हुन्छ उसलाई थोरै फोर्सले नै काम दिन्छ है बल्क मोडुलसको पनि त्यही हो कुरा यदि ठुलो मास छ अथवा एकदम डेन्स कुराहरू छ भने तिनीहरू एकदमै धेरै अल्छी हुन्छन् हामीले प्रेसर लाउँदाखेरि प्रेसर लाउँदाखेरि कम्प्रेसन हुनुपर्ने हो होइन तर तिनीहरू कम्प्रेसन हुन मान्दैन होइन म जस्तो चाहिँ त्यस्तै ठिक छु मलाई कम्प्रेस नग भनेर भन्छ तर तपाईँ के भन्नुहुन्छ होइन तँलाई कम्प्रेसै गरेर छोड्छु भन्नुहुन्छ त्यो बिस्तारै कम्प्रेस हुन्छ भन्ने तपाईँले धेरै फोर्स एप्लाई गर्न नै हुन्छ हावालाई कम्प्रेस गर्न सजिलो छ पानीलाई कम्प्रेस गर्न खोज्न त कति धेरै गाह्रो छ लगभग इन्कम्प्रेसिबल नै हुन्छ कम्प्रेसै हुन मान्दैन हो त्यो चाहिँ के हो त बल्क मोडुलस हो बल्क मोडुलसले कुनै पनि अब्जेक्ट कम्प्रेस कति हुन चाहँदैन भन्नु के हो त बल्क मोडुलस भेट्नु हो ठिक छ कति कम्प्रेस हुन चाहँदैन भेट्नु नै के हो त बल्क मोडुलस भेट्नु हो यहाँनिर तपाईँहरूले दुईवटा पोइन्ट्सहरूलाई कहिले पनि छुट्याउनु भएन पहिलो पोइन्ट भनेको के हो भने फर द प्रोपागेसन अफ ट्रान्सफर्स वेभ फर द प्रोपागेसन अफ ट्रान्सफर्स वेभ मोडुलस अफ रिजिडिटी मोडुलस अफ रिजिडिटी अफ मिडियम इज रेस्पोन्सिबल ठिक छ मोडुलस अफ रिजिडिटी अफ मिडियम त्यति बेला रेस्पोन्सिबल हुन्छ र फर प्रोपागेसन अफ फर प्रोपागेसन अफ लङ्गिट्युडिनल वेभ लङ्गिट्युडिनल वेभ बल्क मोडुलस बल्क मोडुलस अफ इलास्टिसिटी इज रेस्पोन्सिबल ठिक छ एउटामा चाहिँ के हुँदो रहेछ ट्रान्सफर्स वेभको प्रोभागेसनको लागि रिजिडिटी अफ मिडियम रेस्पोन्सिबल हुँदो रहेछ मोडुलस अफ रिजिडिटी र लङ्गिट्युडनल वेभको लागि बल्क मोडुलस अफ इलास्टिसिटी चाहिँ रेस्पोन्सिबल हुँदोरहेछ होइन लङ्गिट्युनल वेभमा भइहाल्यो बल्क मोडुलस अफ इलास्टिसिटी र यतापट्टि मोडुलस अफ रिजिडिटी अफ मिडियम चाहिँ रेस्पोन्सिबल हुँदो रहेछ कुनै पनि एउटा सोलिडमा मोडुलस अफ रिजिडिटी पनि हुन्छ बल्क मोडुलस पनि हुन्छ तर लिक्विड्सहरूमा बल्क मोडुलस मात्रै हुन्छ है के हुँदो रहेछ बल्क मोडुलस मात्रै हुँदो रहेछ त्यही भएर लङ्गिट्युनल वेभ क्यान प्रोपागेट इनसाइड द लिक्विड ठिक छ यो पोइन्ट पनि लेखौँ र माथिको कुराहरू बुझ्ने कोसिस गरौँ पहिलो कुरा हामीले के भन्यौँ भने अ सोलिड ह्याज अ सोलिड ह्याज बोथ मोड्युलस अफ रिजिडिटी मोड्युलस अफ रिजिडिटी एन्ड बल्क मोड्युलस बट लिक्विड ह्याज ओन्ली बल्क मोड्युलस ओन्ली बल्क मोडुलस भन्न खोजेको प्रपर्टी भन्न खोजे हो, बनना हो है कन्फ्युज नआउनु होला प्रपर्टी भन्न भयो त्यही भएर हेन्स ओन्ली लङ्गिट्युडल वेभ क्यान ट्राभल इन लिक्विड हेन्स ओन्ली लङ्गिट्युडिनल वेभ क्यान ट्राभल इन लिक्विड भनेर भन्न सकिन्छ अब यहाँनिर के भनियो भन्दाखेरि पहिलो पोइन्टमा जाउँ हामी पहिलो पोइन्टले हामीले के भन्यो ट्रान्सफर्स वेब प्रोपाइगेट हुनको लागि रिजिडिटी अफ मिडियम रेस्पोन्सिबल छ र लङ्गिट्युनल वेब प्रोपाइगेट हुनको लागि बल्क मोडुलस अफ इलास्टिसिटी रेस्पोन्सिबल छ एकदमै इन्ट्रेस्टिङ कुरा आयो यहाँनिर अब बल्क मोडुलस अफ इलास्ट्रिसिटीले के दिन्छ भने हामीले कम्प्रेसनको कुरा दिन्छ साउन्ड वेब ट्राभल हुनको लागि के के चाहिन्थ्यो त हामीलाई एउटा कम्प्रेसन चाहिन्थ्यो एउटा रियर फ्याक्सन चाहिन्थ्यो र जब हामी इलास्टिसिटीको कुरा गर्छौँ इलास्ट्रिसिटीले के भनिरहेको हुन्छ भने कुनै पनि कुरालाई हामीले तन्कायौँ अथवा कम्प्रेस गऱ्यौँ भने ऊ सक्दो आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न खोज्छ होइन हो कम्प्रेसन भनेको के हो कम्प्रेस हुनुभयो रियर फ्याक्सन भनेको आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्न खोजिरहेछ होइन हो यही कुरा भयो हाम्रो बल्क मोडुलस अफ इलास्टिसिटीमा बल्क मोडुलसले के भनौँ त्यहाँनिर हामीले प्रेसर दिन्छौँ माथिबाट प्रेसर दिइसकेपछि के हुन्छ त्यो खुम्चिन जान्छ के भयो त पार्टिकल्सहरू एकअर्काको नजिक आउन थाल्यो नजिक आउनु भनेको के हो त त्यहाँनिर अब इनर्जी ट्रान्सफर हुन लागिरहेछ इनर्जीले के गर्छ पार्टिकलको एकचोटि डेन्सिटी बढाउँछ जसलाई हामी कम्प्रेसन भन्छौँ र त्यसपछि फेरि ऊ रियर फ्याक्ट हुन्छ रियर फ्याक्ट भएपछि ऊ फेरि आफ्नो पछाडिको डिरेक्सनमा जान्छ हो प्रेसर हुँदाखेरि प्रेसर चेन्ज भयो भने के हुने रहेछ त त्यहाँनिर हाम्रो साउन्ड वेभ प्रोपागेट हुने रहेछ साउन्ड वेभ प्रोपागेसनमा बल्क मोड्युलसले भूमिका गर्दो गर्दोरहेछ यति कुरा बुझियो होइन बल्क मोडुलसले कम्प्रेसन गर्छ कम्प्रेसन गरेर इलास्टिसिटीको कारण आफ्नो ओरिजिनल पोजिसन हुन्छ त्यहाँ कम्प्रेसन र रियर फ्याक्सन आयो र जुन जुन ठाउँमा इनर्जी ट्रान्सफर हुँदै जान्छ त्यहाँनिर नै कम्प्रेसन रियर फ्याक्सन हुन्छ त्यही भएर बल्क मोडुलसको कुरा आयो यहाँनिर लङ्गिट्युनल वेब चान्स ट्राभल गर्नको लागि बल्क मोडुलस अफ इलास्टिसिटीको कुराहरू आउँदो रहेछ र अब जुन मोडुलस अफ रिजिडिटी छ मोडुलस अफ रिजिडिटी भनेको हामीले के भन्यौँ त माथिको एक्जाम्पल अनुसार त ठ्याक्कै यसरी सियर स्ट्रेस ओपन सियर स्ट्रेन भनेर भन्न सकिन्छ मोडुलस अफ रिजिडिटीलाई सियरले चाहिँ के गर्छ भन्दाखेरि अलिक ढल्केर उसलाई उसको डिरेक्सनमा चेन्ज ल्याउन खोजिरहेको हुन्छ प्रयास गरिरहेको हुन्छ होइन र जेनरली हाम्रो ट्रान्सपर्स वेभ भनेको कसरी ट्राभल गरिरह हुन्छ नि यस्तो खालको डिरेक्सन हेर्नुहोस् त यसरी ट्राभल गरिरह हुन्छ नि यहाँनिर यसरी ट्राभल गरेर हुन्छ फेरि आफ्नो पोजिसनबाट यसरी ब्याकडाउन हुँदै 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 चाहिँ गइरहेको हुन्छ होइन उसले चाहिँ के गर्छ भने बिस्तारै हिट गर्दै जान्छ बिस्तारै हिट गर्दै जान्छ र यसरी ढल्काउँदै कस्तो भयो भन्दाखेरि त्यो अब्जेक्टमा म्याक्सिमम् कहाँनिर डिफर्मेसन भइरहेछ यो पोइन्टमा कम डिफर्मेसन भइरहेछ किनभने यहाँनिर के छ सबसे थोरै फोर्स लागिरहेछ होइन यसलाई यसरी बुझ्न सकिन्छ अझै राम्रो तरिकाले बुझौँ है त यसलाई मैले सपोज उसको ओरिजिनल पोजिसनमा देखाउँछु है यहाँनिर एउटा लाइन बनाएँ मैले यसलाई अलिकति एक्सपान्ड गरौँ त्यसपछि यहाँनिर मैले यसरी लाइन बनाएँ अर्को ल यो उसको ओरिजिनल पोजिसन भयो ओरिजिनल पोजिसनबाट हेर्नुहोस् त कति टाढा गइरहेछ यहीँ ए हो यो टाढापनको कुरा भयो नि यहाँनिर अब जुन यसरी सोच्नु जस्तै तपाईँले कुनै फुटबललाई थोरै फोर्सले किक गर्नुभयो भने त अलिकति अगाडि मात्रै जान्छ धेरै गर्नु नै धेरै हुन्छ म्याक्सिमम् हान्नुभयो भने त म्याक्सिममै टाढा जान्छ होइन त कहिलेकाहीँ त अब बनाना बर फिर्की गोल पनि लाग्न सक्छ ल ला। यहाँनिर के भयो थोरै थोरै डिस्टेन्स ट्राभल गरिरहेछ उसले यो थोरै थोरै डिस्टेन्सले हामीले के बुझ्न सकिन्छ भन्दाखेरि जस थोरै थोरै फोर्स इन्क्रिज हुँदै गइरहेछ फेरि डिक्रिज हुँदै जान्छ फेरि इन्क्रिज हुँदै जान्छ यो एउटा यसलाई कसरी बुझ्न सक्यो भन्दा माथि तल एउटा यस्तो खालको मोसन जस्तो बुझ्न सकिन्छ यहाँनिर यसरी बुझ्न सकिन्छ यसलाई यस्तो खालको मोसनले आइरहेको छ भनेर बुझ्न सकिन्छ र फोर्स यतापट्टि ट्राभल गरिरहेको छ हामीले फोर्स अथवा इनर्जी दिइरहेको त यो डिरेक्सनमा हो तर यसमा चेन्ज यसरी छ भनेर देखाउन सकिन्छ परपेन्डिकुलर छ नि त यो चेन्जेसहरू होइन ओरिजिनल पोजिसन भयो यो ओरिजिनल पोजिसन छ ओरिजिनल पोजिसनबाट परपेन्डिकुलर डिरेक्सनमा गइरहेको छ त्यही भएर ट्रान्सफर्स वेभ चाहिँ रिजिडिटीसँग डिपेन्ड हुने भयो होइन हामीले बुझिहाल्यौँ यो रिजिडिटी अफ मिडियम र ट्रान्सफर्स वेभको डिपेन्डेन्सी रहेछ र बल्क मोडुलस अफ इलास्टिसिटी र लङ्गिट्युडनल वेबको हुँदो रहेछ अब पालो आयो यहाँनिर अझै रमाइलो इन्ट्रेस्टिङ कुरा सोलिडको बोथ बल्क मोडुलस अफ इलास्टिसिटी र मोडुलस अफ रिजिडिटी हुँदो रहेछ तर लिक्विडको बल्क मोडुलस मात्रै हुन्छ ल ठिक छ अब मोडुलस अफ रिजिडिटीले दिन्छ उसको सेपमा कति चेन्ज ल्याउन सक्नुहुन्छ तपाईँले त्यो कुरा बुझ्न सकिन्छ बल्क मोडुलसले भन्छ भोल्युममा चेन्ज है त्यति कुरा हो अब सोलिडको त एउटा सर्ट एन्ड सेप हुन्छ त्यो सेपमा तपाईँले चेन्ज ल्याउन सक्नुहुन्छ मोडुलस अफ लिचिडिटी र त्यो सोलिडलाई थोरै भए पनि कम्प्रेस गर्न सक्नुहुन्छ इन्कम्प्रेसिबल नै त हुँदैन कुनै पनि अब्जेक्ट पर्फेक्ट भन्ने कुरा त हुँदैन नि त्यसमा थोरै मात्रामा केही चेन्ज ल्याउन सकिन्छ अब रयल लिक्विडको कुरा लिक्विडको कुनै पनि एउटा डिफाइनाइट सेप हुँदैन तपाईँले जुन भाँडोमा हाल्नुहुन्छ त त्यस्तै सेप लिन्छ तपाईँले ग्लासमा हाल्नुहुन्छ ऊ ग्लासै बन्छ तपाईँले वाटर बोटलमा हाल्नुहुन्छ वाटर बोटलै बन्छ त्यही भएर उसको एउटा डिफाइनेट सेप छैन त्यहाँनेरि तपाईँहरूले मोडुलस अफ रिजिडिटीको खासै कुरा ल्याउन सक्नु हुँदैन होइन त्यही भएर त्यहाँनिर बल्क मोडुलस मात्रै हुन्छ तपाईँले उसलाई कम्प्रेस गर्न सक्नुहुन्छ होइन हो त्यही भएर के हुने रहेछ लिक्विडमा मात्रै लङ्गेट्युनल वेब ट्राभल हुन सक्दो रहेछ सरी लिक्विडमा चाहिँ लङ्गेट्युनल वेभ मात्रै ठ्याक्कै मैले उल्टो भने त्यो दुइटामा कति भास्ट डिफ्रेन्सहरू हुन्छ होइन लङ्गेट्युनल वेभ मात्रै लिक्विडमा ट्राभल गर्न सक्छ भन्नु र लिक्विडमा लङ्गिट्युनल वेभ मात्र ट्राभल गर्न सक्छ भनौँ न भास्ट डिफ्रेन्सहरू छ जस के बुझ्नु भन्दाखेरि लिक्विड जुनमा छ तपाईँले ट्रान्सफर्स वेभ र लङ्गेट्युनल वेभ लिक्विडमा पठाउन खोज्नु भयो होइन भने त्यहाँनिर ट्राभल हुने भनेको चाहिँ लङ्गेट्युनल वेभ मात्रै हो के ट्राभल हुन सक्दैन ट्रान्सफर्स वे ट्राभल हुन सक्दैन यो माथिको प्रपर्टिज अनुसार बुझाउने हो भने है त यति कुरा बुझियो त्यसपछि अर्को एउटा एक्स्ट्रा क्वेसन तपाईँहरूलाई भयो के कोइसन हुनसक्छ भने रिफ्लेक्सन रिफ्लेक्सन र पोलराइजेसन भन्ने कुरा साउन्डमा हुन्छ कि हुँदैन रिफ्लेक्सनको कुरा त अभियसली हुन्छ हामीले इकोको कुरा पढ्यौँ रिभर भोरेसनको त्यत्रो कुराहरू पढ्यौँ त्यो भनेको त के हो रिफ्लेक्सन त हो नि एउटा पोजिसनमा ठोक्यो फेरि ब्याक आयो अब रह्यो रिफ्लेक्सनको कुरा रिफ्रेक्सन पनि हुन्छ तपाईँहरूले पढ्नु भएको थियो कि डे टाइम र नाइट टाइममा कुन बेला आवाज राम्ररी सुनिन्छ भन्ने कुराहरू त स्टडी गर्नुभएको छ होइन डे टाइममा अब तलको हावा अलिकति रियरर हुन्छ माथिको एयर अलिकति डेन्सर हुन्छ रियररबाट डेन्सरमा जाँदा के हुन्छ त टुवार्ड्स त नर्मल बेन्ड हुन्छ होइन टुवार्ड्स त नर्मल बेन्ड हुन्छ आवाज माथि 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 गएकोकै गर्छ तर नाइट टाइममा के हुन्छ भन्दाखेरि तल कोल्डर एयर हुन्छ माथि हटर एयर हुन्छ त्यति बेला तल डेन्सर भयो माथि रियर भयो र बेन्ड अवे फ्रम द नर्मल हुन्छ नर्मलबाट अवे जाँदा जाँदै हामी चाहिँ नाइटमा आवाज मजाले सुन्छौँ त्यसैले रिफ्लेक्सन पनि हुँदोरहेछ अब पोलराइजेसन साउन्ड वेभमा हुन सक्दैन किनभने साउन्ड वेभ पहिलेदेखि एउटा सर्टेन डिरेक्सनमा ट्राभल गरिरहेको हुन्छ एउटा सर्टेन डिरेक्सनमा ट्राभल गरिसकेपछि उसमा पोलराइजेसन हुन सक्ने सम्भावना अलिकति ज्यादै न्यून छ अथवा साइन्सको भाषामा उहाँ भन्नुपर्दाखेरि अलमोस्ट जिरो भनेर भन्न सकिन्छ है त्यहाँनिर ल यो कुराहरू चाहिँ हामीले बुझ्यौँ होइन यो क्वेसन्सहरू तपाईँहरूलाई सोध्न सक्छ अब अर्को एउटा सर्ट एन्ड लङ क्वेसन छ है हामीले अगाडि नै प्रोग्रेसिभ वेब र स्टेसनरी वेबको डिफरेन्सेसहरू हेरिसक्यौँ लेखिसक्यौँ चार चारवटा डिफ्रेन्सेसको लेखा छौँ त है हामीले र कोइसनले के भन्छ भने टु थाउजन्ड सेभेन्टी फोरमा सोधेको थियो टु थाउजन्ड सेभेन्टी फोरमा के सोधेछ भने डेराइभ एन इक्वेसन फर प्रोग्रेसिभ वेब डेराइभ एन इक्वेसन फर प्रोग्रेसिभ वेभ भनेर भनेछ प्रोग्रेसिभ वेभको एउटा इक्वेसन डेराइभ गर्नु है भनेर क्वेसनले हामीलाई मजाले भनिरहेछ यसको लागि हामीले के कन्सिडर गर्छौँ भने लेटेस्ट कन्सिडर लेट लेटेस्ट कन्सिडर अ लेट वेभ ट्राभलिङ वेभ ट्राभलिङ फ्रम लेफ्ट टु राइट भनेर भन्न सकिन्छ होइन रही भा द डिस्प्लेसमेंट द डिस्प्लेसमेंट अफ भाइब्रेटिंग पार्टिकल इन मीडियम इज गिवन बाय y इक्वल्स टू ए साइन ओमेगा टी वा भर हाई y इक्वल्स टु ए साइन ओमेगा टी अब मेनली हैन म आफ्नै कन्फ्युजन तपाईहरु सामु पस्किन जान्छु हैन मलाई पनि यो इक्वेसनले किन यो y a sin omega t भयो भन्ने कुराले धेरै कन्फ्युजन बनायो तर यो इक्वेसन भनेको एकदमै इम्पोर्टेन्ट रहेछ तपाईहरुले साइन वेभको इक्वेसन हेर्नु भयो भने पनि यही इक्वेसन हो किनभने नै छ भन्छ त साइन वेभै हुने भन्यो होइन र हामीले लेफ्ट टु राइट भनेर सोच्यौँ यसको लागि सुरुमा म एउटा सानो फिगर चाहिँ डेभलप गर्न चाहन्छु यो एउटा भयो यहाँनिर हामीले बनायौँ यसरी स्वाट एउटा लाइन तान्यौँ यतापट्टि यतापट्टि हाम्रो ओमेगा ओमेगाटीको कुरा आयो र यहाँनिर हाम्रो वाइ डिसप्लेसमेन्टको कुरा आयो एउटा वेभ यताबाट सर ट्राभल गर्दै गइरहेको छ आनन्दले होइन यहाँबाट यसरी ट्राभल गर्दै गइरहेको छ ल यसरी हाम्रो वेभ गयो अथवा हामीले अझै नबनाउने हो भने नि हाम्रो वेभ चाहिँ यताबाट बनाउनु पर्छ यो पोइन्टबाट बनायौँ भने ठ्याक्कै हाम्रो कुरालाई डिफाइन गर्न सक्छ हाम्रो वाइजिकल्स टु ए साइन उमेगा टीले मात्रै यो भन्न सक्दैन कि हाम्रो वेब यताबाट यता गइरहेको हो अथवा यो पोइन्टबाट चाहिँ यता गइरहेको हो भनेर अलिक डिफाइन गर्न सक्दैन ठिक छ यो डिफाइन गर्नको लागि चाहिँ हामीले फेस डिफ्रेन्सको कुरा ल्याउनै पर्ने हुन्छ है यहाँनिर फेस डिफ्रेन्सको कुरा हामी ल्याउँछौँ कसरी ल्याउँछौँ भने सुरुमा त हामीले टर्म्सहरू डिफाइन गर्नु पऱ्यो जस्तै यो ए भनेको के हो एम्प्लिट्युड हो यो ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी हो होइन ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी भयो टी भनेको टाइम भयो ठिक छ यो टी भनेको के भयो त टाइम हुन गयो ओमेगाको भ्यालु टु पाइ यफ हुन जान्छ जुन यो यफ भनेको चाहिँ फ्रिक्वेन्सी हुन जान्छ यति कुरा त नर्मल्ली बुझ्यौँ हामीले हो होइन अब हामीले यहाँनिर के सपोज गर्छौँ भने इफ फाइ Be the phase angle of particle P at a distance X from O, then displacement equation is given. बाई भनेर भनिरहेछ अब यहाँनिर फेज एङ्गलको कुरा आयो फेज एङ्गलको फर्मुला के हो फेज एङ्गल भनेको टु पाई बाई लेम्डा इन्टु फेज डिफ्रेन्स अब यहाँनिर अर्को एउटा कन्फ्युजन आयो यार फेज डिफरेन्स भनेर फेरि आयो के हो त यो फेज डिफरेन्स भनेको सपोज गर्यो एउटा पार्टिकल यो पोइन्टमा छ होइन ऊ साँटा भाइब्रेट हुँदै यहाँनिर पुग्छ एउटा यहाँनिर छ भने उस भाइब्रेट हुँदै यहाँनिर पुग्छ यो डिफ्रेन्स भनेको के हुन्छ फेज डिफ्रेन्स हुन्छ यसलाई डेल्टा एक्स भन्न सकिन्छ यो फेज डिफरेन्सलाई कसरी भेटिन्छ भने यो यो पोइन्टमा छ नि यति भनेको सपोज एक्स टू भनेर मानौँ यति भनेको एक्स वान भनेर मान्यौँ भने डेल्टा एक्स भनेको एक्स टू माइनस एक्स वान भनेर लिन सकिन्छ यो भनेको हाम्रो पाथ डिफ्रेन्स सरी यसलाई पाथ डिफ्रेन्स भन्छ कति टाढा छ नि एकअर्कामा भन्दा त्यसले पाथ डिफरेन्स भन्यो अर्को टर्म आयो यहाँनिर फेज डिफ्रेन्सको कुरा आयो अब फेज डिफरेन्सको कुराले कस्तो खालको एउटा भूमिका खेल्यो भन्दा यो पार्टिकलहरूको एउटा नेचुरली चाहिँ कति टाढा छन् भन्ने जस्तो कुरा भयो होइन त यो त यहाँनिर हामीले यो ओमेगा टिवालामा प्लट गऱ्यौँ अब यो एङ्गुलर हिसाबमा हामीले हेर्ने हो भने होइन जस्तै मैले यहाँनिर एङ्गल बनाएँ नि सपोज यो एङ्गल बन्यो एङ्गुलर हिसाबमा हेर्ने नि यो चाहिँ कति डिफ्रेन्स छ भन्ने कुरा भयो ठिक छ यहाँनिर चाहिँ कति डिफ्रेन्स छ यो दुइटा कुराको भन्नु नै के हो त फेस डिफ्रेन्स भन्नु जस्तो एउटा अर्को एङ्गुलर तरिकाले हामीले हेऱ्यौँ यसले चाहिँ के दिन्छ भने यिनीहरूको एम्ब्लिच्युडको को, को, को बारेमा केही कुराहरू यसले बताउन सक्छ यो कति टाढा छन् त यिनीहरू यो वेब ओरिजिनल वेबमै कति टाढा छन् हो त्यो भन्न खोज्यो है र यदि इफ फाइभ द फेज एङ्गल अफ पार्टिकल पी एट अ डिस्टेन्स एक्स फ्रम ओ होइन सपोज गरौँ यहाँनिर मैले अर्को एउटा बनाउँछु र यहाँनिर आयो यहाँनिर म एउटा सर्टेन राम्रो खालको वेब बनाइन्छु है त ल यो एउटा वेब भइदियो यतापट्टि ओमेगा टी छ यतापट्टि वाइ छ सपोज गरौँ यो एउटा पोइन्ट छ यो पोइन्ट पी भनेर मानौँ है यो पोइन्ट पी भयो यो मेरो ओरिजिन भयो र यहाँनिर फेस डिफरेन्स कति छ अरे भन्दा यति फेस डिफरेन्स भनेको चाहिँ हाम्रो यसले फाइ भनेर मानेको छ है ओरिजिनबाट यति फेस डिफरेन्स छ भनेर हामीले यहाँनिर कुरा गऱ्यो होइन अब यो फेस डिफ्रेन्स भनेको के छ त फेस डिफ्रेन्स भनेको चाहिँ हाम्रो जुन हाम्रो यहाँ फाइभ भन्ने कुरा आइरहेको नि हो अब यसले चाहिँ कस्तो खालको भूमिका खेल्यो त यहाँ भन्दा mm. वाइ इक्वल्स टु ए साइन ओमेगा टी माइनस फाइभ भनेर लेख्यो अब यसमा के भइदिन्छ भने नि जे होस् तपाईँ यतापट्टिको डिरेक्सनमा हिँडिराख्नु भएको छ यहाँनिर के भइदियो माइनसमा आयो सपोज तपाईँ यतापट्टि गइराख्नु भएको छ भने यही कुरालाई हामीले प्लस भनेर लेख्थ्यौँ एउटा नोटेसन गर्ने तरिका भयो लेफ्ट टु राइटमा जाँदाखेरि माइनस लेखिन्छ राइट टु लेफ्ट जाँदाखेरि हामीले प्लस भनेर लेखिन्छ यति कुरा मैले बुझाउन खोजे हो होइन यसको एक्ज्याक्ट कुरा बुझ्न मन छ नि चाहिँ तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ यसको हामी अर्को एक्स्ट्रा भिडियो बनाउँछौँ है त यहाँनिर अब पाथ डिफ्रेन्सको कुरा आउँछ सपोज फर ए पाथ डिफरेंस लेम्डा फेज डिफरेंस इज कति टु पाई भनेर भन्न सकिन्छ यो पाथ डिफरेंस लेम्डा भन्नुको मतलब के हो भने यसलाई चाहिँ एउटा सर्कुलर हिसाबमा हेर्न खोजिरहेछ है त पाथ डिफरेंस भनेको बुझ्नुस् कि सपोज यो मेरो सर्कल भयो नि यहाँनिर मैले एउटा पोइन्ट राखेँ स्टार्टिङ पोइन्ट अब सर्कलमा घुम्दै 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 फेरि यही पोइन्टमा आइपुग्यो भने उसको फेस डिफरेन्स चाहिँ टु पाइ हुन्छ है उसले चाहिँ एउटा पुरा चक्कर कम्प्लिट गर्यो भनेर भन्न सकिन्छ ठिक छ हो हामीले अघि यही फर्मुला यहाँ डेराइभ गर्यौँ नि जुन हो त्यही भयो यहाँ कति हुन्छ यदि ल्याम्डा पाथ डिफ्रेन्स भयो भने फेस डिफ्रेन्स भनेको टु पाई हुन्छ यदि पाथ डिफ्रेन्स वान छ भने फेस डिफ्रेन्स भनेको टु पाई बाई ल्याम्डा हुन्छ होइन त्यसै गरी पार्ट डिफ्रेन्स यक्स छ भने फेज डिफ्रेन्स भनेको टु पाइ बाई लेम्डा इन्टु यक्स भनेर हुन्छ त्यही भएर पाइ भनेको अथवा पा फेज डिफरेन्स भनेको टु पाइ बाई लेम्डा इन्टु यक्स भनेर लेख्न सकिन्छ अब हामीले वाइज इक्वल्स टु ए साइन ओमेगा टी माइनस टु पाइ बाई लेम्डा इन्टु यक्स भनेर लेख्न सकिन्छ यहाँनिर त्यसै गरी वाइ इक्वल्स टु ए साइन अब यसलाई के लेख्न सकिन्छ त टु पाइ यफ यहाँनिर टी भयो माइनस टु पाइ बाई लेम्डा यक्स भयो यो ठिक छ यति कुराहरू बुझ्यो यहाँनिर के आउँछ अब ए साइन टु पाई छ यसलाई इन्टु वान बाई टाइम पिरियड भयो यो टी भयो माइनस टु पाइ बाई लेम्डा एक्स भयो यहाँनिर अब ए साइन हामीले टु पाई कमन छ टु पाइलाई बाहिर निकालिदियौँ भने यहाँ टु पाई बाहिर आयो यहाँनिर टी डिभाइडेड बाई टी माइनस एक्स बाई लेम्डा हुन गयो ठिक छ यति कुरा भयो यसलाई हामीले अब के पनि लेख्न सकिन्छ भने जस्तै एउटा यहाँनिर कन्सेप्ट आउँछ के इजिकल्स टु टु पाइ बाई ल्याम्डा भन्ने यो के भनेको चाहिँ वेभ नम्बर भन्छ ठिक छ वेब नम्बर भनेको कुनै एउटा टोटल सर्कलमा कम्प्लिट गर्दाखेरि त्यहाँनिर कति नम्बर अफ वेब्स छ भन्न खोज्ने अथवा यसले एउटा वेब भेक्टर भन्ने कुरा दिन्छ ठिक छ वेब एउटा पर रेडियन कति वेब छ भनेर भन्न खोजेँ अब त्यहाँनिर जस्ट त्यही कुरा भन्न खोजे वेब नम्बरले एउटा अब यसको अझै इन्डेक्थ कुराहरू छ यसको एउटा सेपरेट भिडियो पनि बनाउन सकिन्छ इन्ट्रेस्टेड हुनुहुन्छ नि भन्नु है त र यसलाई लेख्दाखेरि हामीले के लेख्न सक्छौँ ए साइन अब टु पाई इन्टु टी गरेँ भने मैले अथवा टु पाई बाई टी भनेको के हुन्छ ओमेगा हुन्छ यहाँ टी आयो र एक्स टु पाई बाई लेम्डा यो टुपाई मैले यहाँनिर ल्याएँ ल्याम्डा ल्यायो भने के एक्स लेख्न सकिन्छ होइन टुपाईले मल्टिप्लाइ गर्दाखेरि यो एक तरिकाले लेख्न सकियो है र यदि मेरो लाइट चाहिँ राइट टु लेफ्ट ट्राभल गरिरहेछ अथवा मेरो वेभ भनेको राइट टु लेफ्ट ट्राभल गरिरहेछ नि अरू सबै सेम राख्ने ए साइन ओमेगा टी प्लस केएक्स हुन्छ यहाँनिर जुन जुन ठाउँमा माइनस लेख्नु भएको छ त्यहाँनिर जस्ट प्लसले रिप्लेस गरिदिने तपाईँको टोटल एउटा जुन कुराहरू छ सबै कुराहरू यहाँनिर आइहाल्छ है त ठिक छ यही कुराहरू हो हाम्रो मेन्ली यहाँनिर बुझ्नुपर्ने भनेको चाहिँ के हुन्छ भन्ने कुराहरू यही यहीँनेरि इन्क्लुड हुन गयो ठिक छ र यो हाम्रो पहिलो च्याप्टरको मेन क्वेसन्सहरू भयो वेब मोसनको जेनरल क्वेसन्सहरू चाहिँ यसरी नै सोध्ने गर्छ ठिक छ यहाँसम्म बुझ्नु भयो होला पक्कै पनि यहाँसम्म केही प्रब्लम छ अथवा बुझ्नु भएन बुझ्नु अप्ठ्यारो भयो भने हामीलाई सोध्न सक्नुहुन्छ हामीलाई कल गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कमेन्ट पनि गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ